नमस्कार साथी, हार्दिक स्वागत आजको बसाइमा पनि तपाईँहरूको लागि भनेर म कथाको साथमा आएको छु। र आज विशेष गरी हामी एउटा होइन दुईवटा कथा सुन्नेछौँ र दुईवटा कथाको फरक फरक शीर्षक रहेका छन्। पहिलो कथा रहेको छ प्रेम र दोस्रो कथा रहेको छ ऋतु। र मैले टाइटलमा र यसको थम्नेलमा चाहिँ तपाईँहरूको लागि भनेर प्रेम र ऋतु भनेर शीर्षक राखेको छु। तर यी दुई फरक कथा हुन् है त। र यी दुई फरक कथा छिमेकी जिल्लाका साथीहरूको भगाई हो। पहिलो कथा काभ्रेपलाञ्चोक जिल्ला, दोस्रो कथा दोलखा जिल्लाका साथीहरूको भगाई रहेको छ, तपाईँहरूलाई सुनाउनेछु। र पहिलो कथा रहेको छ प्रेम। पौषको अन्तिम साता थियो। राजधानीमा अत्याधिक चिसो बढिसकेको थियो। बाहिरतिर जाँदा खल्तीमा हात हालेर हिँड्न पर्ने थियो। मौसम परिवर्तन भइरहन्थ्यो, तर काठमाडौँको कोलाहल, भिडभाड, चक्काजाम, बन्द जस्ताको त्यस्तै। हिउँले काठमाडौँ वरपरका डाँडाहरू सेताम्मै देखिन्थे। हिँडिरहन अनि यात्रा गरेर घुमिरहन मन पराउने मान्छेमा, तर एक्लो यात्रा मात्र। साथीहरूसँग प्राय घुलमिल हुन नसक्ने, जस्तो कि म तेल, साथीहरू पानी जस्ता। सबै बाइकमा हुइकिएर शिवपुरी डाँडातिर लाग्दै थिए। सबैलाई फेसबुकमा हिउँसँगको फोटो हाल्न हतार भइसकेको थियो। झोलामा दुई जोर बाक्लो कपडा अनि हातमा लगाउने पन्जारा, केही खानेकुराको साथमा म पनि यात्रामा लागेँ। म अरूभन्दा बिल्कुल फरकै भएकोले फरक स्थानमा जान लागेको थिएँ। काभ्रे, काभ्रेको कालिङचोक डुङखर्क, कालिङचोक डुङखर्क त्योभन्दा पहिलोचोटि कहिल्यै गएको थिइनँ। एकचोटि गएको ठाउँमा प्राय दोस्रोचोटि जान खासै मजा आउँथेन। नयाँ ठाउँ होस्, नयाँ गाउँ होस्, सबै कुरा नयाँ भएपछि अनुभूति पनि बिल्कुल नयाँ जस्तो हुन्थ्यो। काभ्रेको कालिङचोक डुङखर्क, काभ्रेको कालिङचोक डुङखर्क, कालिङचोक डुङखर्क त्योभन्दा पहिलोचोटि कहिल्यै गएको थिइनँ। काभ्रेको कालिङचोक डुङखर्कको यात्राको लागि मिनी बस चढेँ। बस पुरै खचाखच भइसकेको थियो। प्राय काभ्रे जाने बस खचाखच नै हुन्थे। झन् यस्तो समयमा हुनु त स्वाभाविक नै थियो। यताउता हेरेको अन्तिम सिटमा एउटा सिट खाली थियो। झ्यालतिर केटी बसेकी थिए, कानमा एयरफोन लगाएर ऊ आफ्नै धुनमा थिए। खाली सिट एउटै ऊ मात्र भएकोले म त्यही सिटमा गएर बसेँ। सानो कालो झोला काँधमा भिरेकी उसको हातमा चिटिक्कको डायरी थियो। केही बेरमा डायरीको पाना पल्टाएर रातो कलमले डायरीको अन्तिम अन्तिमतिर केही लेख्न थाले। अनुहारमा कति पनि मुस्कान थिएन, बास्ना बिनाको फुल जस्तै थिए। अनौठो खालकी थियो। यस्तो लाग्दै थियो उसले एयरफोनबाट कुनै भाव बेहोल गीत सुन्दैछे। सोचे मलाई के मतलब, ऊ जे पो गरोस्, म त घुम्न आएको पो त। केही बेरमा मिनी बस काठमाडौँदेखि काभ्रेतिर लाग्यो। तुवालोले झ्यालबाट केही पनि हेर्न दिइरहेको थिएन। बसमा मान्छे भरिएका भए पनि उता खलासी भने काभ्रे काभ्रे भन्दै चिच्याइरहेको थियो। मिनी बस भक्तपुरलाई छोडेर काभ्रेको सिमानामा प्रवेश गर्यो। केही बेरमा भैँसेपाटी भन्ने ठाउँमा पुग्यो। मसँगैको सिटमा बसेकी केटी भैँसेपाटी भन्ने ठाउँमा नै ओर्ली। बस फेरि गुड्यो। मलाई भने कतिखेर डुङखर्क पुगेर हिउँसँग फोटो खिचौँ अनि हिउँसँग रमाऊ भइसकेको थियो। अचम्मको कुरा त यो थियो कि म एक्लै थिएँ अनि मलाई एक्लोपन बहुत मनपर्थ्यो। मेरो सिटमा म एक्लै थिएँ। झ्यालबाट बाहिर हेरौँ भन्ने बेला मेरो नजर मेरो सिटमाथिको कालो चिटिक्कको डायरीमा पर्यो, जुन अघिको केटीको हातमा भएको डायरी थियो। उसले बिर्सेकी रहेछे। फेरि फर्केर आउँछ होला अनि म दिउँला भन्ने सोचेर उसको डायरीलाई समाते, तर ऊ फर्केर आइन। मिनी बसले काभ्रेको पनौती पुगाइसकेको थियो। म पनौतीमै ओर्लिएँ। पनौतीमा रहेको होटल सत्यममा गएर चिसो मौसममा तातो कफी पिएपछि शरीर तातियो। मन भने बिल्कुल तातिएको थिएन। लाग्थ्यो मनले उसँग नखेलेसम्म नतात्ने अठोट गरिसकेको थियो। अचम्म, शरीरलाई तताउन तातो चिज नै चाहिन्छ, तर मनलाई तताउन भने आज हिउँ अर्थात् चिसोको जरुरत परेको थियो। मलाई भने त्यो डायरीभित्र के रहेछ भनेर हेर्न निकै मन लागेको थियो। डुङखर्क जानभन्दा पहिले त्यो डायरीभित्र के छ भनेर हेर्न खुब उत्सुक थिएँ म। डायरी खोलेँ। डायरीको सुरुको पन्नामा ठुलो अक्षरमा रातो कलमले लेखिएको थियो मेरो प्रेम। प्रेम कथा पढ्न निकै रुचाउने म। ग्यालरीमा जाँदा पनि जहिले लभ स्टोरी भएको फिल्म मात्र हालिदिनु भन्दा कोही कोही त खुब हाँस्थे। त्यो डायरीमा सुरुवातको पन्नामा नै मेरो प्रेम लेखिएको देखेपछि त झन् डायरीको कुरा पढ्न मन आँतिरहेको थियो। मनमा एउटा प्रश्न थियो, रातो कलमले किन लेखेकी होला।
तर त्यसको उत्तर भेटाउन मैले त्यही केटीलाई भेट्न पर्थ्यो। त्यो केटीलाई भेट्नभन्दा पहिले त्यो डायरी पढ्न उचित लागेर डायरीको दोस्रो पाना पल्टाएँ। खुसी र प्रेम लगभग एउटै एउटै हुन्। यिनीहरू जीवनमा कतिखेर आउँछन् र कतिखेर जान्छन् थाहा नै हुन्न। थाहा नै नदिएर आइदिन्छन् अनि जाने बेला पनि कुनै जानकारी बिना नै जान्छन्। काठमाडौँबाट नजिकै रहेको जिल्ला काभ्रे पलाञ्चोक पनौती नगरपालिका वडा नम्बर 1 रहेको दुर्गम गाउँ रायल। परिवार त खासै ठुलो थिएन, तर गरिब परिवार भएर अरूको जस्तो मौज मस्ती अनि मिठो र राम्रो भने कहिल्यै भएन। घरमा सबै गरी 5 सदस्य थियौँ, बुबा, आमा, दिदी, दाई अनि म प्रतीक्षा। बुबा किराना पसलमा काम गर्नुहुन्थ्यो अनि आमा घरको काम। म घरको कान्छी छोरी थिएँ, सबैको माया पाएकी थिएँ। म 9 हुँदा दाईले अन्तर्जातीय केटीसँग बिहे गर्नुभयो। अहिलेको समयमा जातभात त केही होइन, तर समाज भने त्यही जातभातमा अल्झिरहेको थियो। दुनियाँले हेर्ने नजर बिल्कुल फरक हुँदै थियो। फलानाको छोराले त यस्तो केटीसँग बिहे गर्यो भन्थे। स्कुलमा पनि साथीभाइले मलाई जिस्काइरहन्थे, तर मलाई वास्ता लाग्दैनथ्यो। दिदीले पनि केही समयपछि बिहे गर्नुभयो। म 6 पढ्ने बेला नै बुवाको मृत्यु भयो। परिवारको खुसी बुवाको अन्त्यसँगै विलिन भयो। हाँस्दा खेल्दाको परिवार बिग्रदै गयो। घरको पुरा जिम्मेवारी दाईको काँधमा थियो। पारिवारिक तनाव अनि अन्य कुराले होला बुवाको मृत्यु सँगसँगै आमा पनि रोगी हुनुभयो। घरमा दाई त खासै पढ्नु भएको थिएन, तर म भने जसोतसो 10 पुगेकी थिएँ। सरकारी स्कुल घरबाट अलि टाढा थियो। हुने खानेहरू त प्राइभेट स्कुलमा पढ्थे, तर हामी जस्ता गरिबलाई त सरकारी स्कुलमै पनि पढ्न धौधौ हुन्थ्यो। क्लास नियमित लिने प्रयास गर्दथे। कहिलेकाहीँ घरको काम अनि दाई भाउजूको कचकचले स्कुल जान नै मन लाग्दैनथ्यो। दाईले भाउजूको कुरा सुनेर पैसा नदिने अनि दिए पनि खुब वचन लगाएर दिने गर्नुहुन्थ्यो। कुनै नभई नहुने बेलामा मात्र दाईसँग सहयोग माग्थे। अरू बेला मागेर तिखो वचन सुन्न मन लाग्दैनथ्यो। कहिलेकाहीँ खाजा खान मन लाग्ला अनि तँलाई कुनै सामानको आवश्यकता पर्ला भनेर दाई भाउजूले कहिले भन्नु भएन। साथीहरू, मेरो दाईले आज यो कुरा ल्याइदियो मलाई, अनि मेरो दाईले आज मलाई यति पैसा दियो भनेर कुरा सुनाउँथे। म पनि त्यत्तिकै दाईले यो ल्याइदिनु भयो भनेर भन्थे। सबै हाँस्थे, बोल्थे, खुसी हुन्थे, तर म कहिले मन खोलेर हाँस्न सकिनँ। मनमा अनेकौँ पीडा भएपछि मुस्कुराउन सकिने रहेनछ। अर्काको मेलापात गरेर पढाउनु भएको थियो आमाले। मुस्किलले एसएलसी त दिएँ, तर प्लस टू कसरी पढ्ने सोच्न सकिरहेको थिइनँ। आमाले मोबाइल किनिदिनु भएको थियो कलर्सको। कहिलेकाहीँ मन धेरै दुख्दा म्युजिक सुनेर नै मनको घाउनीको पार्थेँ। जिन्दगीमा दुखेको घाउमा मलमपट्टी लगाएर साथ दिने त्यही एउटा सङ्गीत त थियो। दुःख होस् या सुख, साटासाट गर्ने त्यही एउटै साथी थियो सङ्गीत। एसएलसीको परीक्षा फल आउन बाँकी नै थियो। दिनहरू काम गरेर अनि रात रोएर बित्थ्यो सधैँ। निन्द्रा कमजोर थियो अनि आँसु बलियो थियो मेरो, र त सधैँ निन्द्रालाई आँसुले आँखाबाट हटाएर आफू राज गर्थ्यो। फेसबुक खोलेकी थिएँ, तर चलाउन खासै मन लाग्दैनथ्यो। खोले पनि न्युज फिड नै हेरेर अनि ट्रोल हेरेर खुसी हुन खोज्थेँ। कहिलेकाहीँ चलाउँथे फेसबुक औँसी र पूर्णिमा जस्तो। त्यो रात फेसबुक चलाउँदै थिएँ, एउटा फ्रेन्ड रिक्वेस्ट आएको थियो। हेरेँ, आरब सापकोटाको थियो। चिनेको थिइनँ अनि नचिनेकोलाई एक्सेप्ट पनि गर्दैनथेँ अनि डिलिट पनि गर्दैनथेँ। अनलाइनमै थिएँ म। म्यासेजको अनुरोध गरेँ उसले, हाई। अचम्म लाग्यो, चिन्दै नचिनिकन म्यासेज गरेको थियो। खुब रिस उठ्यो मलाई। रिप्लाई दिएँ, भन्नु न के भनौँ। आफै म्यासेज गर्छ, आफै के भनौँ भन्छ। मनमा नै रिस उठ्यो। एकछिनसम्म रिप्लाई नदिएर बसेँ। फेरि म्यासेज पठायो, के छ खबर। रिप्लाई दिएँ, ठिक छ। केही बेरको कुरापछि उसले म्यासेज पठायो, तिम्रो नम्बर पठाउन मिल्छ। उसको यो म्यासेजले खुब रिस उठ्यो। बोलेको 2 भएको छैन, सिधै नम्बर माग्न खोज्दै थियो। उसो त प्रायः जसो केटाहरूको बानी नै नम्बर माग्ने हुन्थ्यो। पहिले पनि स्कुलमा धेरै केटाले मागेका थिए, तर कसैलाई दिएकी थिएन। उसलाई रिप्लाई दिएँ, किन चाहियो। त्यसपछि म अफ भएँ। करिब करिब 3 फेसबुक चलाइनँ। आमाले उता मामासँग भिडियो कल गर्नुहुन्थ्यो, कतारमा हुनुहुन्थ्यो उहाँ। इमोबाट सस्तो पर्ने भएकोले मैले इमो राखेकी थिएँ मोबाइलमा। फेसबुक नचलाएको 3 भइसकेको थियो।
आमाले मलाई मामासँग कुरा गर्न छ भिडियो कल गर भन्नुभयो। इमो खोल्ने बित्तिकै म्याज आयो, आरब सापकोटा जोइन इमो। म त झल्यास भएँ, आखिर उसले नम्बर कताबाट पायो? म अचम्म परेकी थिएँ। अनि म्यासेज पठाएको थियो इमोमा, रिसाएको हो मसँग? ऊ अनलाइनमै थियो, रिप्लाई दिएँ। नम्बर कताबाट पाएको हँ? केही बेर पछि रिप्लाई दियो, फेसबुकमा नम्बर देखिने गरी राखेपछि कसले लग्दैन र? उसको यो म्यासेजले म अक्क न भक्क भएँ। सायद मेरो फेसबुकमा मेरो नम्बर देखिने गरी बसेको थियो होला, र त उसले नम्बर लिएको थियो। इमोबाट मामालाई भिडियो कल गरेँ। आमा बोल्नुभयो अनि म पनि। अबको केही दिनभित्रै मामाले घर आउने कुरा भन्नुभयो। मामाले मलाई धेरै माया गर्नुहुन्थ्यो। केही बेरसम्म मामासँग भिडियो कल गरेपछि फोन राखिदिएँ। उता आरब सापकोटाले तिनवटा म्यासेज पठाएको थियो, फेसबुकबाट तिम्रो नम्बर नदेखिने बनाऊ, किन नबोले कि, बिजी हो र? रिप्लाई दिएँ, नम्बर कसरी हटाउने मलाई थाहा छैन। हुन पनि नम्बर कसरी हटाउने मलाई थाहा थिएन। फेसबुक आइडी त साथी निशा, मेरो मिल्ने साथीलाई खोली मागेकी थिएँ। बल्ल तल्ल म्यासेज रिप्लाई गर्नसम्म जान्थेँ, कमेन्ट गर्न आउँदैनथ्यो। नम्बर कसरी हटाउन सक्थेँ र? प्लिज नम्बर नदेखिने बनाऊ के प्रतीक्षा। उसले फेरि मलाई म्यासेज पठायो। जसै उसले मलाई यो म्यासेज पठायो, म जसँग भएँ। मेरो नाम लिएर मलाई बोलाएको थियो उसले। शरीरमा एक छुट्टै तरङ्ग उत्पन्न भयो। शान्त अनि मौन तालमा एउटा ढुङ्गालाई फाल्ने हो भने जसरी पुरा ताल नै तरङ्गित हुन्छ, त्यस्तै भएकी थिएँ म। नामले त सबै बोलाउने गर्थे, तर अपरिचित मान्छेले नामले बोलाउँदा अनुभव नै अर्कै हुँदो रहेछ। म्यासेज लेखेँ, तपाईँले मेरो नम्बर किन लिनुभएको नि? माया लागेर लिएको नि। उजिस्किँदै थियो मसँग, तर मलाई उजिस्किएको फिटिकै मन परेको थिएन। म्यासेज हेरेर एकछिनसम्म रिप्लाई नै नदिएर बसेँ। उसले फेरि म्यासेज पठायो, बेलुका 9 बजेपछि अनलाइन आऊ है प्लिज प्रतीक्षा। लेखेँ, किन? त्यति बेला नै भन्छु है, म अहिले काममा व्यस्त छु, बाई, टेक केयर। यति म्यासेज लेखेर ऊ अप आयो। चिन्दै नचिनेको मान्छेले मलाई डिस्टर्ब गरिरहेको थियो, अझै त्यसमाथि बेलुकी अनलाइन आउनु भन्छ। मनमा नै रिस उठ्यो। दिनभर म डिस्टर्ब भइरहेँ, कारण एउटै थियो, आरब सापकोटा। आखिर को हो, के चाहन्छ मबाट? प्रश्न त थिए नि मनमा, तर उत्तर भने बिल्कुल थिएन। मैले सोचेँ उत्तर भेटाउन अनलाइन जानै पर्छ। रातिको काम सकेर त्यस्तै 9 बजेतिर अनलाइन गएँ। केही बेरपछि उसैले म्यासेज पठायो, खाना भयो? बस यति भने मैले, उसलाई सोध्न उचित ठानिनँ। फेरि म्यासेज पठायो उसले, मैले भनेको कति मान्छौ है, अनलाइन आउनु भनेको थिएँ, आउनु सोचेको थिएँ, आइहाल्यो। रिप्लाई दिएँ, मलाई जवाफ भेटाउनु छ। के को नि? को हो तपाईँ? म आरब, ऊ झन् जिस्किँदै थियो मसँग। भने के चाहनुहुन्छ मबाट? जिन्दगीभरिलाई तिम्रो साथ, बस अरू केही चाहिँदैन प्रतीक्षा। उसको म्यासेज पढ्ने बित्तिकै हात काम्यो। कति सजिलै भनेको थियो उसले तिम्रो साथ चाहिन्छ भनेर। म निशब्द भएँ। अब के भनौँ भयो। ओठ मुख सुके अनि नजिकैको पानीको बोतलसम्म मात्र एक घुटको पानी पिएँ। सोच्दै थिएँ अनेक फेरि म्यासेज आयो, लेखेको थियो, प्लिज प्रतीक्षा, बरु तिमी मलाई सोचेर जवाफ देऊ, मैले अहिले नै भन भनेको छैन, सोच, धेरै सोच, प्लिज प्रतीक्षा, बरु तिमी मलाई सोचेर जवाफ देऊ, मैले अहिले नै भन भनेको छैन, सोच, धेरै सोच, बरु भन कि कति समयपछि मलाई रिप्लाई दिन्छौ, म तिम्रो उत्तरको लागि जति पनि पर्खिन सक्छु। उसको म्यासेज त पढेँ, तर रिप्लाई अह दिनै सकिनँ। केही बेरपछि रिप्लाई दिएँ, म तपाईँले सोचेको जस्तो छैन, अनि मेरो पारिवारिक स्थिति अनि अरू थुप्रै कुरा। यति म्यासेज रिप्लाई गरिदिएँ। म्यासेज पठाएको त्यस्तै 5 मिनटसम्म रिप्लाई नै आएन। त्यो 5 मिनटभित्र मनले भने 500 भन्दा बढी कुरा मनमा खेलाइसकेको थियो। केही बेरपछि रिप्लाई आयो, मलाई तिम्रो बारेमा अनि तिम्रो परिवारको बारेमा सबै थाहा छ, म पनि दुःख पाएर नै हुर्केको केटा हुँ, अहिले मलेसियामा छु, अबको केही महिनापछि म घर आउँदैछु, घर त मेरो पनि पनौती बजारमै हो, तर अहिले त्यता कोही पनि छैनन्, सबै काठमाडौँ बस्छन्। म्यासेज पढेर केही पनि रिप्लाई दिएन। फेरि उसैले म्यासेज पठायो, प्लिज प्रतीक्षा, म तिमीसँग जिन्दगी बिताउन चाहन्छु, भन कि तिमी मसँग जिन्दगी बिताउन चाहन्छौ। म कसरी अँ भन्न सक्थेँ र? भर्खरै त उससँग कुरा भएको थियो। मैले भने, मलाई केही समय दिनु।
तुरुन्तै उसले म्यासेज पठायो। कति समय म्यासेज रिप्लाई नै नगरी म अफ भएँ। उसले कति समय भनेको थियो जसको उत्तर मसँग नै थिएन। रातभरि मनमा अनेकौँ कुराहरू खेल्न थाले। आँखामा निन्द्रा फिटिकै परेन। घरि यता पल्टिएँ घरि उता। मनमा काउकुती लाग्न थाल्यो। न गर्मी अनि न चिसो भएको जस्तो आभास हुन थाल्यो। भोलिपल्ट दिउँसो एसएलसीको नतिजा आयो। रिजल्ट राम्रै भएको थियो। फर्स्ट डिभिजन ल्याउन सफल भएकी थिएँ। रिजल्ट नयाँसम्म त केही चिन्ता थिएन, तर अब झन् चिन्ता लाग्न थाल्यो। अब कसरी पढ्ने? मनमा यही कुराको पीर थपियो। दाई भाउजूसँग सहयोग मागौँ भने उल्टै तिखा अनि रुखा वचन सुन्न पर्थ्यो, अनि आमाको अवस्था झन् ज्यादै दयनीय। के गरेर पढ्ने सोच्न सकिरहेको थिइनँ। साँझ अनलाइन गएँ। आरब अनलाइनमै थियो। म आफै बोलिनँ। केही बेर पछि ऊ आफै बोल्यो। खाना भयो त? मात्र यति भने, अरू केही भनिनँ। मनमा आफ्नै पीड थियो। कसैसँग बोल्न मन पनि थिएन। पास भएर पनि के गर्नु र? पढ्न पाइने हो कि नै म आफै दुधारमा थिएँ। केही बेर पछि आरबले फेरि म्यासेज पठायो। किन नबोली कि? लेखेँ। के बोलौँ र खै? भन्यो। केही समस्या छ र प्रतीक्षा छ भने भन न। भन्न उचित लागेन उसलाई र भनिन पनि। कसैले भन्छन् भन्न त, मनको पीर अरूलाई सुनायो भने हलुका हुन्छ भनेर। तर यो पीर अरूलाई सुनाउँदा झन् मन भारी हुन्छ झैँ लाग्यो मलाई। केही बेर पछि फेरि म्यास गर्यो आरबले। केही सोच्यो कि मेरो बारेमा? उसलाई उसको प्रेम प्रस्तावको उत्तर चाहिएको थियो होला, तर मसँग कुनै कुराको उत्तर नै थिएन मनमा। परिवारको चिन्ता अनि पढाइको चिन्ता त थियो थियो मनमा। झन् उसको प्रेम प्रस्तावलाई स्वीकार गरे भने फेरि अर्को चिन्ता नथपिएला भनेर भन्न सकिँदैन थियो। साथीहरूबाट साथीहरूका नै सुनेकी थिएँ थुप्रै यस्ता प्रेम कहानी। आज कतै घुम्न जाउँ भने पनि मेरो हुनेवालाले नजाऊ भनेको छ भन्थे कोही कोही त। कहिलेकाहीँ त कोही साथी पुरै डिप्रेसनमा हुन्थे मेरो हुनेवालाले फोन उठाएन भनेर। हो, मलाई यो सबै कुराको पीर मनमा बोक्न उचित लागेको थिएन। लगत्तै आरबलाई म्यासेज पठाएँ। मैले केही सोचेकी छैन भन्यो। कहिले सोच्यौ त? रिप्लाई दिएँ। त्यो पनि सोचेकी छैन। केही बेर पछि उसले फेरि म्यासेज पठायो। अब भने मलाई एउटा कुरा थाहा भयो। के कुरा? तिम्रो नाम त्यसै प्रतीक्षा राखेको होइन, खुब प्रतीक्षा गराउने रहेछौ अरूलाई। उसले हाँसेको स्टिकरमा यो म्यासेज पठायो। जसै उसको म्यासेज पढेँ मलाई पनि खुब हाँस्न मन लाग्यो। रिप्लाई दिएँ। कसरी थाहा पाउनुभयो? तिम्रो मनको मान्छे जो परे। उसको यो म्यासेज देखेर फेरि रिस उठ्यो। कहिले भयो ऊ मेरो मनको मान्छे? फेरि अर्को प्रश्न मनमा थपियो। रिप्लाई दिन उचित लागेन अनि अनलाइन बस्न पनि डाटा अफ गरेँ र सुतेँ। भोलिपल्ट दाईसँग भेटेर पढाइलाई निरन्तरता दिने कुरा राखौँला सोचेकी थिएँ, तर जब दाईलाई देख्थेँ तब बोलिने बन्द हुन्थ्यो। दाईको त डर थिएन, तर मैले भनिसकेपछि दाईले भन्ने तिखा वचन सहन निकै गाह्रो हुन्थ्यो। दिउँसो आमासँग यो कुरा राखेँ। तेरो दाईले नहेरे पनि जतिसम्म म छु तँलाई म पढाउँछु भन्नुभयो, तर आमालाई दुःख दिएर पढ्नुभन्दा नपढ्ने मन थियो मलाई, र त्यही भने आमासँग पनि। आमाको मन न हो, उहाँले तेरो दाईसँग बेलुका कुरा गरौँला भन्नुभयो। बेलुका दाईसँग कुरा राख्नुभयो पनि, तर दाईले केही भन्न नपाउँदै भाउजू बोल्नुभयो। अर्काको घर जाने जात पढेर पनि के गर्नु र? हामी पनि नपढेकी हौँ क्यारे। भाउजूको कुरा सुनेर मन दुख्यो। मैले आमासँग भने, म पढ्दिनँ आमा। बेलुका खाना खाने मन लागेन। सँगै पढेका साथीहरू क्याम्पस जालन्, तर म राम्रो नम्बर ल्याएर पनि क्याम्पस नै पढ्न नपाउने भएँ। कस्तो भाग्य लिएर जन्मिएकी रहेछु म? हो, यही कुरा मनमा खेल्न थाल्यो। सुत्न मन लागेन। 10 बजे रातितिर अनलाइन गएँ। एउटा म्यासेज आएको थियो आरबको, लेखिएको थियो। किन अनलाइन नआएकी नि? म्यासेज हेरेर पनि रिप्लाई दिइनँ। मलाई अनलाइन देखेपछि उसले फेरि म्यासेज पठायो। के छ खबर? भने, ठिक छ। सधैँ झैँ आज पनि उसले फेरि उही प्रश्न दोहोऱ्यायो। मेरो बारेमा केही सोच्यौ कि? मैले पनि सधैँ झैँ उही रिप्लाई दिएँ। मैले केही सोच्न सकिरहेकी छैन। दिनहुँ आरबसँग यस्तै कुरा हुन थाले। अनलाइन आउने बित्तिकै उसले फेरि उही प्रश्न दोहोऱ्याउँथ्यो अनि म पुरानै तरिकाले रिप्लाई दिन्थेँ। बानी परिसकेको थियो अनलाइन जाने अनि आरबसँग बोल्ने। धेरै बोल्दाखेरि प्रेम परोस् या नपरोस्, तर बानी भने अवश्य पर्दो रहेछ। हो, मलाई पनि आरबसँग बोल्ने बानी परिसकेको थियो। आखिर कसैसँग बानी पर्नु पनि प्रेम हो नि, होइन र? प्रेम हो भने के मेरो प्रेम आरबसँग परेकै हो त?
मनले मनसँग नै प्रश्न गर्दै थियो। केही दिनपछि मामाले घरमा फोन गर्नुभयो। उहाँ विदेशबाट फर्किसक्नु भएको रहेछ। उहाँले आफू कहाँ आउन अनि यतै म पढाउँला भन्नुभयो। उहाँको कुरा सुनेर म निकै खुसी भएँ अनि आमा पनि खुसी थिएँ। म सधैँ खुसी अनि दुःख हुँदा म्युजिकसँग साटासाट गर्ने म आज यो खुसी भने आरबसँग भन्न पुगेछु। मेरो खुसी आरबसँग नै साटासाट गर्न पुगेकी रहेछु। के प्रेम यही हो त? हो, मनमा यस्तै प्रश्न बारम्बार मनको भित्तामा ठोकिन पुगे। मनको मजेरीमा कतिखेर आरबसँगको प्रेमको घर बन्न पुगेछ पत्तै भएन। अब त आरबसँग बोल्ने अनि उसको हरेक बानी मन पर्न थालिसकेको थियो। उमाबाट कैयौँ कोस टाढा भए पनि मेरो नजिकै छ भन्ने आभास हुन थाल्यो। दिनमा कैयौँ पटक इमो कल, मेसेन्जर कल अनि च्याट, यी सबै सबै कुराहरू दैनिकी बनिसकेका थिए। एकछिन आरबसँग कुरा नहुँदा पनि के नपुगेको जस्तो आभास हुन्थ्यो। अर्को दिन म मामा घर गएँ। मामाको घर खासै टाढा थिएन। उहाँको भैँसे पार्टी अनि मेरो पनौती। बेलुका मामा घर पुगे। मामा घरमा जम्मा तिनजना सदस्य थिए। मामा, माइजू अनि उहाँको छोरो अर्थात् मेरो भाइ। माइजू नजिकैको प्राइभेट स्कुलमा पढाउनुहुन्थ्यो अनि मामा विदेशमा नै काम गर्नुहुन्थ्यो। केही दिनको छुट्टीमा घर आउनु भएको थियो उहाँ। अब त्यस घरमा अर्कीमा थपिएकी थिएँ। मलाई मामाले सरकारी क्याम्पसमा भर्ना गरिदिनुभयो एजुकेसनमा। क्याम्पस खासै त टाढा थिएन, तर मैले उता पढेको स्कुलभन्दा त टाढा नै थियो। मेरो प्लस टू पढ्ने सपना पुरा हुन लागेको थियो। सपना न हो, एक सपना पुरा हुन नपाउँदै फेरि मनमा अर्को सपनाको जन्म भइहाल्थ्यो। मेरो मनमा पनि फेरि अर्को सपनाको जन्म भइसकेको थियो, जिन्दगीभर आरबको साथमा हुने। पुरा हुन्छ हुन्न त्यो पनि थाहा थिएन, तर सपना न हो, पुरा होस् नहोस् देखिहालिन्छ। मनै मन म पनि खुब माया गर्थेँ आरबलाई, तर उसलाई भने उसको प्रश्नको उत्तर अझैसम्म पनि दिएकी थिइनँ। ऊ अनलाइन आइरहन्थ्यो अनि सधैँ सोधिरहन्थ्यो उसै गरी प्रश्न, मेरो बारेमा के सोच्यौ? अनि म फर्काइरहन्थेँ उसै गरी रिप्लाई, के सोच्न सकिरहेकी छैन। अनलाइन गएपछि उसले सुरुमै यही प्रश्न गर्थ्यो अनि मैले त्यही रिप्लाई। माया त म पनि गर्न लागिसकेकी थिएँ आरबलाई, तर अहँ अझै भन्न सकिरहेकी थिइनँ। अझै भन्ने हो भने म आफूलाई भन्दा बढी माया गर्थेँ आरबलाई, तर म अझै पर्खाउन चाहन्थेँ अनि अझै मायाले तडपाउन चाहन्थेँ उसलाई। केही दिनपछि मामा पनि फेरि विदेशमै जानुभयो। घरमा माइजू, भाइ अनि म मात्र भयौँ। भाइ सानै थियो अनि माइजू स्कुल गएपछि सबै रेखदेख मैले नै गर्नुपर्थ्यो। मेरो बिहान क्याम्पस थियो अनि दिउँसोभरि त्यत्तिकै हुन्थे। घर आएपछि काममा पनि सहयोग गरिदिन्थे माइजूलाई। मामा घरमा भएसम्म त ठिकै थियो अनि उहाँ गएको हप्ता दिनसम्म त माइजूको म प्रतिको व्यवहार ठिकै थियो। तर केही महिनापछि माइजू पनि परिवर्तन हुनुभयो। झर्किरहनुहुन्थ्यो मसँग उत्तिकै पनि अनि सानो सानो कुरामा पनि मसँग बोल्नुहुन्थेन। एक दिन दुई दिन त केही थिएन, तर माइजूले सधैँ उस्तै व्यवहार गर्न थाल्नुभयो। मामाले विदेशबाट फोन गरेर के कस्तो छ खबर भनेर सोद्धा बस ठिकै छसम्म भन्थे अनि आमाले फोन गर्दा पनि उही जवाफ दिन्थे। आखिर भनेर पनि के गर्नु र? बल्ल तल्ल मामाले पढाइदिनु भएको थियो। मेरो प्लस टू पढ्ने सपना साकार पारिदिन लाग्नु भएको थियो। त्योभन्दा ठुलो अरू के नै थियो र मेरो लागि? हो, यही सोचेर मैले कसैलाई केही पनि भनिनँ। माइजू झर्किरहनुहुन्थ्यो मसँग, सधैँमा चुपचाप सहिरहन्थेँ। माइजू रिसाइरहनुहुन्थ्यो अनि म पीडा दबाई मुस्कुराइरहन्थेँ। माइजू तिखा वचन प्रहार गरिरहनुहुन्थ्यो, म चुपचाप सुनिरहन्थेँ। सोच्थेँ मेरो भाग्य नै अभागी छ, कसलाई दोष दिनु र? म नै अभागी छु, कसलाई खोट लगाउनु र? सबैको माया पाउनलाई त भाग्यमानी पो हुनुपर्छ। म अभागी जो परेँ अनि अभागीले दुःख नपाएर अरू कसले पाउँछ र? मनको घाउ बाहिरी देखिने भए दुनियाँले महसुससम्म गर्थ्यो होला, बिचरा अभागी रहेछ भन्थ्यो होला। तर मनको घाउ न त देखिन्छ नि न त देखाउन नै सकिन्छ। हो, मेरो मन पनि अचानक जस्तै भइसकेको थियो। कुनै ठाउँमा पनि खाली थिएन। अब चोट लाग्न अनि घाउ बन्नलाई आखिर के नै फरक छ र? मेरो मन अनि अचानकमा बस यति हो कि अचानकको चोट सबैले देख्छन्, तर मेरो मनको चोट अहँ कसैले पनि देख्दैनन्। मन पनि कति बेइमानी छ है। नदुख्नु भन्दा पनि दुखिहाल्छ, नरुनु भन्दा पनि रोइहाल्छ अनि हरेक नगर भनेको कुरा सुरुमै गरिदिन्छ यो मनले।
यसरी नै एक वर्ष बित्यो। कसरी बित्यो यो एक वर्ष त्यो त थाहा छैन, तर प्रत्येक दिन रोएर अनि तिखा वचन सहेर बस्नु पर्थ्यो। प्रथम वर्षको परीक्षा पनि नजिकै थियो, समय भएसम्म किताब छोड्दिनथे। बेलुका एकपटक अनलाइन जानै पर्थ्यो। आरबसँग खुब बोलिन्थ्यो, तर अझैसम्म पनि उसको प्रेम प्रस्तावलाई स्वीकार भने गर्ने आँट आएको थिएन। सधैँ उसले उसै गरी सोध्ने अनि मैले उसै गरी रिप्लाई दिन थालेको पनि एक वर्ष बितिसकेको थियो। परीक्षाको अघिल्लो दिन खाना खाएर एकछिन किताब पढेर अनलाइन गएँ। म आफैबाट पनि आरबसँग बोल्न थालिसकेकी थिएँ। ऊ अनलाइनमै थियो। म्याज लेखेँ, खाना भयो त? केही बेरमा जवाफ फर्कायो। अझै भन्यो, मेरो बारेमा के सोच्यौ? उही पुरानो प्रश्न सोद्धा न ऊ थाकेको थियो, न त म उही पुरानै उत्तर फर्काउँदा थाकेकी थिएँ। अर्थात् भनौँ त हामी दुवै थाकेका थिएनौँ। तर मैले त्यो दिन बेग्लै म्यासेज रिप्लाई गरेँ, भने हरेक पल हजुरकै बारेमा सोध्छु अचेल। मेरो यस्तो दिन छैन कि जुन दिन हजुरलाई मैले नसोचेकी आउँ अनि नसम्झेकी आउँ। आखिर मैले यो कसरी भने म आफैलाई थाहा थिएन। उससँग मिठा कुरा गर्दा गर्दै उसको प्रेम प्रतीक्षाको उत्तर कति बेला दिन पुगेछु पत्तै भएन। जिन्दगीमा कसैसँग पनि प्रेम नगरौँला भन्ने सोच बोक्दा बोक्दै पनि त्यो सोच कतिखेर कहाँ अनि कुन चौतारीमा छोडेकी रहेछु थाहै भएन। मनलाई बाँधेकी थिएँ, तर यो मनको डोरी कतिखेर च्यातिएर प्रेमको डोरीमा बाँधिन पुगेछ थाहा नै भएन। आरबले केही बेरमै म्यासेज रिप्लाई गर्यो, मेरो जिन्दगीको सबैभन्दा खुसीको दिन आज नै हो प्रतीक्षा। भने किन? रिप्लाई गर्यो, एउटा खुसी म आज बिहान मात्रै मलेसियाबाट नेपाल पुगेँ, अनि अर्को खुसी तिमी नै हो प्रतीक्षा। उसले नेपाल आएको छु भन्ने बित्तिकै मनमा खुसीको सीमा नै रहेन। भेट हुने हो वा होइन थाहा थिएन, तर म आफैसँग यो कुराको उत्तर थिएन कि म किन यति धेरै खुसी भइरहेकी छु। मन चङ्गा जस्तै भएको थियो, तर चङ्गा जस्तै भने उड्न मन थिएन, किनकि मलाई चङ्गा भएर अरूको अधीनमा होइन चरी भएर आफ्नै अधीनमा उड्न मन थियो। केही बेरमा आरबलाई रिप्लाई गरेँ, आउँदैछु भनेर एकचोटि पनि भन्नु भएन ए। भन्यो, तिमीलाई सरप्राइज दिन चाहन्थेँ, तर तिमीले मेरो वर्षौँदेखिको प्रेमलाई स्वीकारेर म आफै सरप्राइज भएँ। केही बेरसम्म उसँग कुरा भयो, थुप्रै थुप्रै कुराहरू अनि भिन्न भिन्न प्रसङ्गमा, सधैँको भन्दा बेग्लै अनि सधैँको भन्दा छुट्टै। सब थोक भुलेर कुरा गऱ्यौँ, यो दुनियाँ भुलेर कुरा गऱ्यौँ। केही बेरपछि म्याज लेखेँ, मेरो भोलि परीक्षा छ, अहिले म किताब पढ्छु है, बाई। भन्यो, अझै बोल न। रिप्लाई गरेँ, भोलि परीक्षा छ अनि पढ्नु परेन, पछि फेरि अङ्ग्रेजी लाग्न सक्छ। केही बेरमा उसको म्याज आयो, लागे पनि प्रेमको विषय नलागोस् है प्रतीक्षा। भने, प्रेमको विषयमा त चिरचुरेर भए पनि पास हुन्छु हजुर। म्यासेज पठाएपछि एकछिन त आफैलाई हाँसो लाग्यो अनि लाज पनि लाग्यो। म यति छिट्टै यसरी आरबसँग खुलेर कुरा गरौँला सोच्नसम्म पनि सकेकी थिइनँ। कुनै दिन कुनै पनि केटासँग कुरा नगर्ने म आरबसँग कुरा गर्दा आफैलाई लाज लागेको थियो। उसँग बिदा मागेर म किताब पढ्न थालेँ। किताबतिर ध्यान नै गएन, हातमा किताब भए पनि मन अनि दिमागमा भने अरू नै थियो। रातिको करिब 11:30 बजेतिर फोन आयो, आरबको रहेछ। उसले नेपालको सिम नभएको अहिले भाइको फोनबाट गरेको कुरा बतायो। केही बेर कुरा गरिसकेपछि उसले भन्यो, म भोलि काभ्रे आउँछु तिमीलाई भेट्न। म जससँग भएँ, भने नाइ भोलि हुन्न। भन्यो, अनि कहिले त प्रतीक्षा? रिप्लाई गरेँ, मेरो परीक्षाको अन्तिम दिन। दुइटैको सहमतिमा हामीले मेरो परीक्षाको अन्तिम दिन भेट्ने निर्णय गऱ्यौँ। बिहानै परीक्षा थियो। परीक्षा भए पनि माइजूलाई बिहानै नास्ता बनाएर अनि घरको काम गरेर जानु पर्थ्यो। फेरि बिहानै सुन्न पर्थ्यो सधैँ माइजूको कचकच। मेरो प्लस टूको परीक्षा त खासै केही अप्ठ्यारो थिएन, सजिलै पास गर्न सक्थेँ। तर मेरो अनि मसँग भगवान्ले लिइरहेको जिन्दगीको परीक्षा भने जटिल थियो। यस्तो लाग्दै थियो म जिन्दगीको परीक्षामा कहिले पास हुन्न। आखिर भगवान्ले पनि कसैलाई काखा अनि कसैलाई पाखा गर्दा रहेछन्, कसैलाई नजिक त कसैलाई पराई सोच्दा रहेछन्। कसैको जिन्दगी खुसी नै खुसीको फुलबारीमा छोड्छन् त, कसैको जिन्दगी आँसुहरूको तलाउमा छोड्दा रहेछन्। हो, भगवान् भेटे भने बस यही कुरा सोध्न मन थियो कि किन गर्छस् यस्तो विभेद, अनि किन सोच्छस् कसैलाई आफ्नो अनि कसैलाई पराई। आखिर मैले के बिराएको थिएँ र मसँग यस्तो खेल खेल्दै थियो समयले। परीक्षाको अन्तिम दिन थियो,
अघिल्लो विषयका सबै विषयहरू राम्रै गएका थिए। अन्तिम दिन मेरो दुई विषयको परीक्षा थियो, एउटा नेपाली अनि अर्को प्रेम। आरबले भेट्ने कुरा गरेको थियो। पहिलोचोटि कुनै केटालाई भेट्दै थिएँ त्यो दिन, अझै भनौँ त पहिलो प्रेमलाई भेट्दै थिएँ म, अनि मेरो जिन्दगीको सहयात्रीलाई भेट्दै थिएँ म। आखिर हामी दुई बीच सबै कुरा साटासाट भइसकेका थिए, आफ्ना भावना विचार सुख दुःख, अनि सबैभन्दा ठुलो कुरा त मन हो। सबै कुरा साटासाट भइसकेका थिए, बस अब साटिन बाँकी त्यही शरीर अनि सिउँदोमा सिन्दुर मात्र बाँकी थियो। बिहानै उसले फोन गर्यो अनि भन्यो, म काठमाडौँबाट हिँडिसकेँ, तिम्रो काभ्रेमा आउँदैछु, आज काभ्रे पलाञ्चोक भगवती मन्दिरमा जाउँलाई प्रतीक्षा। भने नै हुन्न, फर्किन ढिलो भयो भने माइजू फेरि रिसाउनुहुन्छ घरमा। केही बेरमा जवाब फर्कायो, केही ढिला हुन्न, म तिमीलाई तिम्रो क्याम्पसमै भेट्छु, क्याम्पसको ड्रेसमा नआउनु, काभ्रे पलाञ्चोक भगवती मन्दिरमा जाउँला, प्लिज प्रतीक्षा। म हुन्न भन्नै लागेकी थिएँ, तर उसले मेरो कुरा नसुन्दै फोन राखिदियो। म के गरौँ सोचिरहेको थिएँ। गयो भने फेरि ढिला भयो भने माइजूले के कतिसम्म भन्ने उनमा आफैलाई थाहा थिएन, अनि नजाउँ भने फेरि उसँगको सम्बन्ध चिसो पो हुने हो कि। सोच्दा सोच्दै परीक्षा दिन जाने समय पनि हुन लागिसकेको थियो। म के गरौँ भइसकेकी थिएँ। अन्त्यमा जाने निर्णय नै गरेँ। मेरो परीक्षा सकिने बित्तिकै आरबले फोन गर्यो, भन्यो, कहाँनिर छौ तिमी? भने, क्याम्पसको गेटनिर छु, त्यहीँनिर रोकिराख्नु, म 5 मिनटभित्र आइपुग्छु। यति भनेर उसले फोन राख्यो। उसले फोन गर्ने बेला नै मुटुको चाल तीव्र हुँदै थियो। झन् त्यहीँनिर रोकिराख्नु, म 5 मिनटमा आइपुग्छु भनेपछि त यस्तो लाग्दै थियो कि मुटुको धड्कनले उछिटिएर मुटु नै बाहिर निस्किन्छ कि जस्तो। हातको घडी हेरेँ, भर्खर 1 मिनट बित्यो। मुटुको धड्कन सँगसँगै निधारमा पनि पसिनाले हक जमाउन थालिसकेका थिए। उफ, अझै 4 मिनट छ, मरिने त होइन। पहिलोचोटिको प्रेम, पहिलो भेट, पहिलो कुरा, अहँ म कसरी सुरुवात गर्नु? मनमा अनेकौँ प्रश्नको घर बन्यो। फेरि हातको घडी हेरेको त 3 मिनट बितिसकेको थियो। खल्तीबाट रुमाल निकालेर निधारको पसिना पुछेँ। आँखामा आएको कपाललाई लगेर कानमा सिउरी दिएँ। नजरले ऊ आउने बाटोको परपरसम्म नजरलाई व्यस्त राखेका थिए। हात खुट्टामा अर्कै अनुभव भइरहेको थियो। डर पनि लागिरहेको थियो अनि उत्तिकै उत्साहित पनि थिएँ। घडीले उसले दिएको 5 मिनट उछिनेर गइसकेको थियो। फेरि फोन गरेँ, भने, खै त अझै कति बेर लाग्छ? भन्यो, बस पुगिसकेँ अब। फेरि फोन काटिदियो। उसले मेरो मुटुको धड्कनलाई झन झन बढाइरहेको थियो। उसकै बारेमा सोच्न बाध्य पाइरहेको थियो अनि हरेकचोटि निधारको पसिना पुस्दै हातको घडी हेर्दै उसको आउने बाटोको प्रतीक्षा गराइरहेको थियो। केही बेरमा फोनको घन्टी बज्यो। म झसङ्ग भएँ, आरबको थियो फोन। हातको मोबाइललाई समातेर कानमा लगाएर बोले, हेलो। पछाडि फर्क त प्रतीक्षा, उसले बस यति भन्यो। म झट्ट पछाडि फर्केर हेरेँ। जिन्सको प्यान्टमा सेतो भेस्ट लगाएर हातमा प्लास्टिकको झिल्ली समातेको थियो आरबले। अब के बोल्ने? फोनमा त के बोल्ने भन्ने चिन्ता हुन्थेन, तर भेटमा भने बोल्न धेरै गाह्रो हुने रहेछ। उसले नै सुरु गर्यो, सन्चै छौ प्रतीक्षा? अनि हजुर, म बिस्तारै बोले। केही बेर पछि हामी बस चढेर काभ्रे पलाञ्चोक भगवतीतिर लाग्यौँ। काभ्रे जिल्लाको धुलीखेल हुँदै पाँच खालबाट अझै अलि उकालो लागेपछि भगवती मन्दिर पुगिन्थ्यो। उकालो हिँड्दै गर्दा आरबले मेरो दायाँ हातले आफ्नो बायाँ हातले समातेर हिँड्यो। पहिलोचोटि कुनै केटा मान्छेले समातेको थियो हात। अनुभव त भिन्नै थियो, भन्न त केही भनिन आरबलाई। केही बेरपछि पलाञ्चोक भगवतीको मन्दिर पुग्यौँ। म काभ्रेमै भएर पनि अहिलेसम्म गएकी थिइनँ पलाञ्चोक भगवतीको मन्दिरमा। पहिलोचोटि आरबसँग अनि पहिलो भेटको अविस्मरणीय पल थियो त्यो। अचम्मको कुरा त के थियो भने, त्यो मन्दिरमा भगवती देवीको मूर्ति एउटै ढुङ्गाबाट कुनै रसायनको प्रयोग नगरी बनाएको थियो। नयाँ ठाउँ, नयाँ अनुभव त थियो थियो, मनमा खुसी पनि बेग्लै थियो। आरबले थुप्रै फोटो खिच्यो, उसको पनि अनि मेरो पनि। केही बेरमा हामी हिँड्दै तलतिर लाग्यौँ। सिरसिरे हावा चलिरहेको थियो, आरबको साथ थियो, आवाज तातो भइरहेको थियो। हिँड्दा हिँड्दै केही पर पुगेपछि ऊ टक्क रोक्यो, म उसकै पछि पछि थिएँ। एकचोटि फरक्क पछाडि फर्केर आरबले मलाई भन्यो, मलाई साथ दिन्छौ नि प्रतीक्षा, हरेक पल पलमा।
भने जबसम्म म छु तबसम्म म हजुरकै साथमा हुनेछु, मानेर हिँड भने त बस म यतिमै रोकी। केही बेरपछि आरबले मुस्कुराउँदै भन्यो, मलाई जिन्दगीभर तिम्रो साथ चाहिएको छैन प्रतीक्षा, बस जबसम्म तिमी छौ तबसम्म मात्र मलाई जिन्दगी चाहिएको हो। अनि त्यसपछि नि केही पाइला अगाडि सार्दै म आरबको नजिक पुगेर भने, उसले अलि भावुक हुँदै भन्यो, अरे पगली तिमी नै छैनौ भने म कसरी बाँचौँला र। मैले स्थितिलाई अलि सहज बनाउने हिसाबले भने, ढिला भइसक्यो, फेरि माइजू मसँग रिसाउनुहुन्छ, अब जानुपर्छ। केही बेरपछि हामी फर्क्यौँ अनि ऊ काठमाडौँ लाग्यो, म भैँसे पार्टीमै उत्रेर मामा घर। छुट्टिने बेलामा पर पुगुन्जेलसम्म पनि उज्यालबाट मलाई हेरिरहेको थियो अनि म पनि मेरा आँखा नथाकुन्जेलसम्म उसलाई हेरिरहेकी थिएँ। केही बेरपछि म मामा घरतिर लागेँ, मनमा डरको नदी झनझन बढेर मेरो हिम्मतलाई बगाउन खोज्दै थियो। माइजूले यति ढिला किन आएकी भनेर सोध्नु भयो भने के भन्ने, के जवाफ दिने, मैले अहँ केही सोच्न सकिरहेकी थिइनँ। मेरो प्लस टू पढ्ने सपना यहीँ टुङ्गिने त होइन, मनमा यही प्रश्नको डर थियो। जब म घरमा पुगेँ, माइजू घरको बरन्डामा बस्नुभएको थियो। जुन कुराको डर थियो आखिर त्यही भयो। म घरमा पुग्ने बित्तिकै माइजूले सोधिहाल्नुभयो, यत्रो बेरसम्म कहाँ हराएको भने। आज अन्तिम दिन थियो, प्र्याक्टिकल पनि थियो, त्यसैले अलि ढिला भयो माइजू। अनि प्र्याक्टिकल पनि दिनभरि हुन थाल्यो आज भोलि, हामीले पनि पढेका थियौँ स्कुल अनि हामीले पनि दिएका थियौँ प्र्याक्टिकल, कति समय लाग्छ मलाई पनि थाहा छ, माइजू कराउन लाग्नुभयो। दिनभरि दुःख भुलेर खुसी भए कि म, माइजूले एकैछिनमा त्यो खुसीलाई आँसुमा परिणत गर्नुभयो। गल्ती मेरै थियो, माइजूलाई एकचोटि पनि नसोधेर गएकी थिएँ म। माइजू बोल्दै हुनुहुन्थ्यो के अनि म बस चुपचाप सुनेर बस्न बाहेक केही गर्न सकिनँ। अघिल्लो बेलुकीदेखिको भाँडा धुन बाँकी थियो अनि बिहानको पानी, भान्साको हालत कबड खाना जस्तो थियो। केही बेरमा मैले भान्सा सफा गर्न थालेँ, भान्सा सफा गरेर भाँडा धुन लागेँ। सानो सानो कुरामा रिसाइरहने अनि मसँग झर्किरहने माइजूलाई त्यति भएपछि त कति दिनसम्मलाई पुग्थ्यो पुग्थ्यो। अब त चोट सहने बानी परिसकेको थियो, पीडा सहने बानी परिसकेको थियो। एकैछिनको आँसुपछि आउने ठुलो आँसुको खोलीको बेग सहने बानी परिसकेको थियो। यस्तो लाग्थ्यो मेरो जिन्दगीमा खुसी भन्नु त केवल पाहुना रहेछ जो कहिलेकाहीँ आउँछ अनि आएको केही पलमै जान्छ। हो, म यही सोच्थेँ सधैँभरि। कहिलेकाहीँ त सोच्थेँ म पनि खुसी हुने दिन आउला र। जुन प्रश्नको मसँग नै उत्तर हुन्थेन त्यही प्रश्न बारम्बार सोचिरहन्थ्यो मनले। खुसी भनेको त भाग्यमा लिएर आएको हुनुपर्ने रहेछ, अरू थोक बरु किनेर भेटाइएला, तर खुसी भाग्यमै कुरिएर जन्मेको हुनुपर्ने रहेछ। म त अभागिन थिएँ, खै कस्तो दिनमा पो जन्म लिएकी थिएँ मैले, खै कस्तो समय अनि महिनामा पो जन्म लिएकी थिएँ मैले, न त खुसी नै पाएँ अनि न त कसैको माया नै। राति अबेर अबेरसम्म यस्तै यस्तै कुराहरू सोच्थेँ अनि मनको तालबाट दुःखको छालहरू आँखाको बाटो हुँदै मेरो सिरानीलाई भिजाइदिन्थे, मेरो ओढ्ने कम्बललाई भिजाइदिन्थे अनि मैले ओछ्याइएको बिस्तराहरूलाई भिजाइदिन्थे अनि यिनीहरू पनि भिज्थे निथ्रुक्कै प्रत्येक रात। सोच्थेँ आखिर के सम्बन्ध छ मेरा आँसुको बिस्ताराहरूसँग जो मरुने बित्तिकै सधैँ बित्छन्। मेरो प्लस टूको दोस्रो वर्षको क्लास सुरु भइसकेको थियो, पढाइमा कमी आउन दिएकी थिइनँ, कहिलेकाहीँ घरको कामले अनि माइजूको कचकचले क्याम्पस नै जान मन लाग्दैन थियो, तर घाटा मलाई नै हुने भएकोले जहिले क्याम्पस जाने प्रयास गर्थेँ। आरबसँग फोन मात्र नभई दिनहुँ भेट पनि हुन थालिसकेको थियो। म क्याम्पसबाट फर्कने बेला ऊ गेटमै पर्खेर बसेको हुन्थ्यो, तर घुम्न भने पहिलेको जस्तो कतै गएकी थिइनँ। भेट हुन्थ्यो अनि एकछिन बसेर ऊ काठमाडौँ फर्किन्थ्यो भने म घर। कहिलेकाहीँ ऊ रिसाउँथ्यो अनि म फकाउँथेँ, कहिलेकाहीँ म रिसाउँथेँ ऊ फकाउँथ्यो। समय आफ्नै गतिमा दगुरिरह्यो अनि हामी समयको पछि दगुरिरह्यौँ। प्रेम पनि एक अनौठो सम्बन्ध रहेछ, प्रेममा बाँधिएपछि हरेक कुरामा म हटेर मको ठाउँमा हामी हुने रहेछ। हो, अर्थात् आरब र म पनि यस्तै यस्तै कुरामा हराउन थालिसकेका थियौँ। हाम्रो घर यस्तो बनाउला, हाम्रा छोराछोरी यस्तो बनाउला, यस्तै यस्तै यस्तो लाग्थ्यो। यो संसारमा कोही पनि छैन बस आरब र म बाहेक। आरबसँग एकछिन फोन अनि चार पाँच दिनभित्र भेटघाट नहुँदा शून्य शून्य लाग्थ्यो हरेक थोक अनि मेरो जिन्दगी पनि अल्प विराम जस्तो लाग्थ्यो।
म एक अल्पविराम थिएँ अनि म पूर्ण हुन आरबको साथ चाहिन्थ्यो, अर्थात् म अल्पविराम थिएँ त आरब पूर्ण विराम। आरबसँग भएका हरेक कुरा अनि मेरो हरेक दैनिकी डायरीमा नलेखेसम्म निन्द्रा लाग्दैन थियो। समय बित्दै गयो। पौषको पहिलो साता प्रथम वर्षको परीक्षा फल आयो। नतिजा राम्रै थियो, तर एसएलसीको जति राम्रो चाहिँ थिएन। खुसी थिएँ, अब मेरो प्लस टू पढ्ने सपना पुरा हुन बस 4-5 महिना मात्र बाँकी थियो। सधैँ झैँ बेलुकी पख अनलाइन गएँ, आरब अनलाइनमै थियो। भने खाना भो त, बस आरबको जवाफ यति थियो। लेखेँ व्यस्त हो र, भन्यो छैन। केही बेरसम्म म चुप बसेँ। लगभग 5 मिनटपछि उसले म्याज पठायो। टाउको दुख्ने भइरहन्थ्यो सधैँ। म आज अस्पताल आएको थिएँ चेक गर्न प्रतीक्षा, भने। अनि के भन्यो त डाक्टरले? खै अल्जाइमर भएको छ भन्नुभएको थियो, अरू त केही भन्नु भएन प्रतीक्षा। भोलि फेरि जान्छु एकचोटि, आरबले यति भन्यो। पौषको अन्तिम साता थियो। चिसो बढिरहेको थियो। दिनहरू निकै छोटा अनि रात लामा हुने दिन। सुत्ने बेला नै आरबले फोन गर्यो। प्रतीक्षा एकचोटि अनलाइन आऊ न छिटो। निसासिएको स्वरमा आरबले यति भनेर फोन काट्यो। म हतारिँदै अनलाइन गएँ। म अनलाइन गएर भने के भयो र हजुरलाई? भन्यो केही भएको छैन। एकछिनसम्म दुवै मौन बस्यौँ। फेरि आरबले म्याज पठायो। प्रतीक्षा म फेरि मलेसिया जाँदैछु। जति उसको मौनताले मलाई पोल्थ्यो, त्यसको 4 गुणा बढी मलाई उसको यो वाक्यले मेरो मन लाइकोच्यो। भने प्लिज हजुर जे भन्नु, तर यो विदेश जाने कुरा नगर्नु प्लिज हजुर। केही बेरसम्म उसले म्यासेज हेरेर पनि रिप्लाई गरेन। मेरो मुटुको ढुकढुक बढ्दै थियो। फेरि म्याज गरेँ। किन नबोल्नु भएको के प्लिज? केही त बोल्नुहोस् न प्लिज। उसलाई म्यासेज जति पठाए पनि ऊ बोल्दै बोलेन। मैले पठाएको म्यासेज हेर्थ्यो, तर अह रिप्लाई गर्दै गरेन। मैले धेरै म्यासेज एकपछि अर्को अर्को गर्दै धेरै म्याज पठाएँ, तर उसले रिप्लाई गर्दै गरेन। म कति पटक रोएँ कति, तर उसले म्यासेज रिप्लाई गरेन। अनि अन्तिम म्यासेज पठाएँ। परिवारले त खुसी हुन दिएन दिएन, तर तपाईँबाट खुसी हुन्छु सोचेकै थिएँ। म गलत रहेछु। हुन्छ नबोल्नु, कुनै दिन मेरो लास देख्यो भने आफूलाई सम्हाल्नु भाइ। यति भनेर फेरि उसको म्यासेजको प्रतीक्षा गरेँ। केही बेरपछि उसले म्याज पठायो। भन्यो प्लिज किन बुझ्दैनौ प्रतीक्षा तिमी मलाई? भने कहिले बुझाउनु भो र मलाई बुझ्नलाई? केही बेरमा रिप्लाई गर्यो, म चाहेर पनि बुझाउन सक्दिनँ। केही बेरसम्म चुप बसेँ। अनि फेरि आरबले म्याज पठायो। भन्यो भोलि म मलेसिया जाँदैछु सरी। म फेरि झसङ्ग भएँ। मन भकानिएर आयो। आँसुले आँखा छोडेर तल्तिर खसेँ। रुँदै आरबलाई म्याज लेखेँ। हजुर विदेश गएपछि मेरो हालत के हुन्छ बुझ्नु भएको छ? म कसरी बस्न सक्छु हजुर बिना? प्लिज हजुर विदेश जाने कुरा नगर्नु। आरबले केही बेरपछि म्याज गर्यो। सक्छौ भने मलाई भुलिदेऊ प्रतीक्षा प्लिज। जसै उसले यो म्याज पठायो, एकछिन आँखाले वरपर भएका सबै कुरा देख्न छोड्यो। आँखाले गलत देख्यो कि भनेर फेरि उसले पठाएको म्याज हेरेँ। म्यासेज बिल्कुल उही थियो। गल्ती आँखाको थिएन, गल्ती त मेरो थियो कि जो कि म अन्धी बनेर उसलाई निस्वार्थ निचोखो प्रेम गर्न पुगेछु। म अभागी थिएँ। मेरो भाग्यमा कसैको माया छैन भन्ने जान्दा जान्दै पनि म आरबको माया पाउन खोजेँ। मनले अनेकौँ प्रश्न सोधिरह्यो, म आफै एक प्रश्न कि थुप्रोसँग, अनि अनेकौँ उत्तर खोजिरह्यो मसँग। मलाई उत्तर खोज्नु थियो। आरबलाई रुँदै म्याज लेखेँ। आखिर मलाई छोड्नु नै थियो भने किन माया लगाउनु भयो मसँग? किन खेल्नु भयो मेरो भावनासँग? अनि किन तडपाएर टाढा हुन खोज्दै हुनुहुन्छ? भन्यो प्लिज प्रतीक्षा मलाई बुझ्ने कोसिस गर। म तिमीलाई जिन्दगीभर दुःख भएको हेर्न सक्दिनँ। अब अरू कुरा भन्नुको कुनै अर्थ छैन। केही बेरपछि म्यासेज रिप्लाई गरेँ। अर्थ त म बाँच्नुको पनि के नै छ र? उसले म्याज हेरेर पनि रिप्लाई गरेन। रातभर रोएर बित्यो। बिहानै आरबलाई फोन गरेँ। भने म अहिले काठमाडौँ आउँदैछु। बिहानैको चिसोसँगै म काठमाडौँको बस चढेर काठमाडौँतिर लागेँ। काठमाडौँको रत्न पार्क नजिकै उसलाई आउन आग्रह गरेँ। मलाई सोध्नु थियो अनेक प्रश्न, अनि भेटाउनु थियो अनेक प्रश्नको उत्तर। केही बेरपछि आरब आइपुग्यो। ऊ पनि बोलेन अनि म पनि। कहाँदेखि सुरु गर्ने मैले? केही बेरपछि भने हजुरले खेल्नु भयो मेरो भावनासँग।
म बोल्न खोज्नुभन्दा अगाडि नै मेरा आँखाबाट आँसु झरिसकेका थिए। मन रोइसकेको थियो। आँसु त मैले जिन्दगीभर बगाउनु परेको थियो। मन त मेरो जन्मेदेखि अहिलेसम्म दुखिरहेको थियो, तर त्यो दिन झन् झन् मन दुखिरहेको थियो। म बोले पनि ऊ केही बोलेन। म फेरि ऊ भन्दा पछाडि फर्केर रुँदै बोलेँ, आखिर के पाउनु भयो मेरो मन दुखाएर? ऊ अलि अगाडि आएर मेरो अघि उभियो अनि मेरो आँखाबाट खसेको आँसु आफ्नो हातले पुस्दै मेरो मुखमा आएको कपाल कानमा लगेर सिउरियो अनि भन्यो, म कुनै कुरा भन्न सक्दिनँ प्रतीक्षा। मैले तिमीलाई दुःख दिन अनि तिम्रो मन दुखाउन खोजेको बिल्कुल होइन। मलाई बुझ प्लिज। तिमी घर जाऊ र आजदेखि मलाई भुल्ने कोसिस गर। म अहिले गएँ। यति भनेर ऊ गयो। म केही बोल्न नपाउँदै गयो। मैले केही भन्न नपाउँदै उसले सम्बन्धलाई तिलाञ्जली दिने निर्णय गरेर गयो। सम्बन्धमा आउनुभन्दा अघि अनेक आशा देखाउँछन्, अनेक सपनाहरू देखाउँछन् अनि सम्बन्ध जोड्छन्। तर छोड्ने बेला जवाफ बिना नै छोडेर जाँदा रहेछन्। सपना अनि आशाहरूलाई निराशामा बदलिँदा रहेछन्। मेरो मन निथ्रुक्क भिज्यो। आँसुहरू भुइँमा खसे। सपनाको महलहरू आँसुसँगै एक एक भुइँमा खसे। त्यत्रो सहर पनि मलाई शून्य शून्य लाग्न थाल्यो। जसको लागि मेरो धड्कन धड्किन्थ्यो, आज उसैले नै धड्कन बन्द गर्न खोज्यो। मैले फेरि फर्केर काभ्रे जानुको कुनै अर्थ थिएन। यस्तो लाग्यो यति मरिदिउँ। फेरि मनले बिरानो सहरमा मर्न मानेन। हुन त सपनाहरूमा आगो लागिसकेको थियो। मनमा खुसीको दियो निभिसकेको थियो। काभ्रे फर्किनलाई मिनी बस चढे। खुसी अनि दुःख हुँदाको पुरानो साथी म्युजिक फेरि साथमा थियो। कानमा इयरफोन लगाएर विष्णुमाझीको सुरमा सजिएको गीत बजाएँ। धेरै माया गरेँ उनलाई, चोखो माया लाएँ। त्यसको बदला जिन्दगीमा आँसु आँसु पाएँ। आज रुनु पर्यो धेरै। उसको जीवन बनाउँछु भन्दा त जीवन बर्बाद भयो मेरै। जब मैले त्यो डायरी पढेर सकेँ, म झन् न आधा न अन्त्य भएँ। त्यो डायरीमा उसले लेखेको त्यति नै थियो। प्रतीक्षाले त्यो डायरीमा कतै आरोपको ठेगाना अनि फोन नम्बर पनि राखेकी थिएन। म उसलाई भेटेर त्यो डायरी फर्काएर थप कुरा बुझौँला भनेर पनौतीबाट फेरि भैँसेपाटी फर्केँ। तर त्यता पनि कतै प्रतीक्षालाई भेटिनँ। उसको डायरीको कथा वास्तविक थियो अथवा काल्पनिक थियो त्यो त मलाई थाहा भएन। तर त्यो कथा पढ्दा मेरो मन भने वास्तविकतामा हराएर भावुक हुन पुग्यो। उसलाई भेटेर थप कुरा बुझेर उसको डायरीको कथा पुरा गरौँला सोचेको थिएँ। तर न त प्रतीक्षालाई भेटेँ अनि न त कथा नै पुरा भयो। ऋतु दुई हजार पचहत्तर साल फागुन 12 गते दिउँसोको करिब 2 बजेको हुँदो हो। म दिउँसोको खाजा खाएर ओछ्यानमा पल्टिएर निमेश पौडेलद्वारा लेखिएको उपन्यास फेब्रुअरी 14 पढ्दै थिएँ। डुबिरहेको थिएँ प्रत्येक शब्द शब्दमा, सम्झिरहेको थिएँ कुनै नमिठो विगतलाई। त्यति बेला नै मोबाइलको घन्टी बज्यो। कुनै नयाँ नम्बरबाट आएको थियो फोन। फोन उठाएर हेलो भनेर बोल्न नपाउँदै फोन काटियो। म फेरि उपन्यास पढ्नतिर लागेँ। केही बेरमै फेरि उही नम्बरबाट फोन आयो। मैले फेरि उसै गरी फोन उठाउन नपाउँदै फोन काटियो। म फेरि उपन्यास पढ्नतिर लागेँ। फोन आउने अनि मैले यताबाट बोल्न नपाउँदै फोन काटिने क्रम जारी रह्यो। मेरो एउटा खराब बानी भनौँ कि खै के भनौँ, जब म कुनै वस्तुप्रति डुबिरहेको हुन्छु, यसरी मलाई कसैले बिथोलिदियो भने म धेरै कठोर भइदिन्छु। मलाई अति रिस उठ्यो। कुनै नयाँ नम्बरबाट फोन आयो भने कसैको पनि कल ब्याक नगर्ने म त्यो दिन त्यो नम्बरलाई कल ब्याक गरेँ। उताबाट फोन उठ्यो। फेरि मैले यताबाट बोल्ने बित्तिकै फोन काट्यो। पढ्न छोडेर मोबाइललाई ओछ्यानमा नै छोडेर म कोठाबाट बाहिरिएँ। केही बेरपछि दिन ढल्यो, साँझ पर्यो। रातिको खाना खाएर म ओछ्यानमा पल्टिएर अनलाइनतिर गएँ। केही मेसेज र फ्रेन्ड रिक्वेस्ट आएका थिए। मैले कुनै चिजको वास्ता नगरी मेरो पर्सनल पेजतिर लागेँ। पेजमा एउटा मेसेज देखाएको थियो। मलाई पेजमा पठाएको मेसेज खै किन हो किन हेर्न अनि रिप्लाई गर्न मन लाग्यो। पेजको मेसेज बक्स खोलेँ। ऋतु छेत्रीको मेसेज थियो। मेसेजमा मलाई तपाईँको देहत्याग कथाले एकदमै मनमुटु छोयो, के म मन्दिराको फोटो हेर्न सक्छु? मैले तपाईँलाई दिउँसो फोन गरेको तर बोल्न अलि आँट आएन। हो, यस्तै मेसेज आएका थिए। मैले रिप्लाईमा किन केही काम थियो र हजुर भनेर मेसेजको रिप्लाई गरेँ। ऊ अनलाइनमै थिए, लगत्तै मलाई रिप्लाई गरी।
तपाईँसँग केही कुरा गर्न मन थियो कि तपाईँलाई मसँग कुरा गर्ने समय छ? मैले भने, अँ भन्नु न, के कुरा हो? उसले भने, म्यासेजमा भनेर साध्यै छैन, कुरा अलि धेरै छ, म 10 बजे फोन गर्छु है हजुरलाई। मैले हुन्छ भने। मनमा अनेक प्रश्नहरू खेल्न थाले। उसले किन गर्न चाहेकी रहेछ त मलाई फोन? के कुरा रहेछ र म्यासेजमा भन्न नसकिने तर फोनमा भन्न मिल्ने? हो, यस्तै यस्तै अनेक प्रश्नले मनमा घेरिसकेका थिए। यसो हातमा घडी हेरेको 9 बजेको थियो, 10 बज्न अझै 1 घन्टा बाँकी नै थियो। छेउमै भएको टेबल माथिको पानीको बोतल समातेर एक घुट्की पानी पिएँ। मलाई छटपटी हुँदै थियो, म रातिको समय 10 बजेको प्रतीक्षामा थिएँ। बानी उही पुरानै थियो, मलाई छततिर जान मन लाग्यो। कोठाको ढोकालाई लगाएर म छततिर उक्लिएँ। सफा आकाशमा लोभलाग्दो जुन उदाइरहेको थियो, कुनै विगतलाई मजाले सम्झाइरहेको थियो। कुनै कुनै कुराहरू सम्झना भने सीमित हुने रहेछन्। पहिले त्यही चन्द्रमा देख्दा अति खुसी हुन्थे, मन्दिरालाई खुब सम्झन्थे, औधी माया लाग्थ्यो। अहिले त्यही चन्द्रमा देख्दा सम्झिन त मन्दिरालाई नै सम्झिन्छु, तर पहिले जति खुसी होइन। अन्यासे आँखामा आँसुहरू बगिदिन्छन्। सोच्दै थिएँ अनेक अनेक, नभन्दै मोबाइलको घन्टी बज्यो। हातमै च्यापेर राखेको मोबाइल हेरेँ, आमाको फोन रहेछ। एकछिन कुरा गरेर फोन राख्नुभयो। हातको घडी हेरेको 9 बजेर 50 मिनट भएको थियो। म छतबाट कोठातिर लागेँ, पल्टिएँ ओछ्यानमा, अनि मोबाइलबाट गीत बजाउनै लागेको थिएँ। नभन्दै अघि दिउँसोको नम्बरबाट फोन आयो, जुन फोन रितु छेत्रीको थियो। मैले फोन उठाएँ। हेलो, हजुर, खाना भयो? जब मैले रितुको आवाज सुने, म आफै निशब्द जस्तो भएँ। रितुको आवाज अलि भिन्नै थियो, उसको शब्दमा पीडा झल्किँदै थियो, मानौ ऊ फुल्न नपाई कोपिलामै झरेकी फुल हो। मैले भने, अँ भयो मेरो त, अनि तपाईँको भयो कि? उसले भने, मेरो नै भयो, के गर्दै हुनुहुन्छ त? मैले भने, सुत्ने लागेको थियो, तपाईँको फोन आयो। उसले भने, डिस्टर्ब गरेँ है मैले? मैले भने, डिस्टर्ब गर्नुभयो पनि त भनेको छैन नि मैले। उसले भने, हजुरले लेख्नु भएको देहत्याग कथा पढेकी थिएँ, एकदम मन छोयो, अनि केही कुरा गर्न मन लागेर तपाईँलाई फोन गरेँ कि। मैले भने, के कुरा हो र? उसले भने, के त्यो कथा साँच्चै आफ्नो जीवनमा घटेको घटना हो र? मैले भने, केही नमिठो विगत थियो, भो यो कुरा नगरौँ, जति जति यो कुराको याद आउँछ मन सम्हाल्न निकै गाह्रो पर्छ। उसले भने, अब पुरानै घाउ कति कोट्याउनुहुन्छ र? पुरानो कुरालाई बिर्सिएर नयाँ जिन्दगीको सुरुवात गर्नु हजुर। मैले भने, भन्नेले त सजिलै भनिदिन्छन्, तर अचानकको पीडा अचानकले मात्र बुझ्छ हजुर, भुल्न गाह्रो छ। उसले भने, दुःख सबैलाई हुन्छ हजुर, घाउ सबैको हुन्छ, तर घाउ फरक फरक ठाउँमा हुन्छ। म बुझ्छु हजुरको पीडा, हजुरले त आफ्नो मनको पीडाहरू फेसबुकमा पोस्ट गर्नुभयो, मेरो पनि छुट्टै आफ्नै कथा छ। मैले भने, मेरो मनका केही दुःखहरू त तपाईँ समक्ष राखेँ, अलिकति भए पनि मन हलुको भयो। मिल्छ भने तपाईँको जिन्दगीमा भएका घटनाहरू भन्नु। खै किन हो किन, कसैको मेरो जस्तै मन फाटेको छ भने उसको मनको घाउ निको पार्न त सक्दिनँ, तर पनि त्यो घाउलाई अनुभव गर्न सक्छु। उसले भने, सक्नुहुन्छ सुन्न, समय छ कि? मैले भने, रात आफ्नै हो हजुर, भन्नुहोस् न। उसले भने, ल त्यसो भए सुन्नुहोस् हजुर, म भागीसँग समयले खेलेको खेल। म रितु छेत्री, घर दोलखा जिल्लाको बैतेश्वर गाउँपालिका वडा नम्बर 1 को शान्ति टोल। भनिन्छ, मान्छेको जिन्दगीमा एउटा न एउटा कुराको अभाव भइदिन्छ र त उसले जिन्दगीलाई बुझ्ने मौका पाउँछ। अभाव बिनाको जिन्दगीले कुनै पनि कुरा सिक्न पाउँदैन, अध्ययन भन्दा पनि अभावले निकै कुरा सिकाउने रहेछ। मेरो जिन्दगीमा पनि एउटा कुराको अभाव थियो, म घरको पहिलो सन्तान, छोरीको रूपमा जन्मिएको 4 वर्षपछि आमाले क्यान्सर रोगको कारण यो सुनौलो संसारबाट बिदा लिनु पर्यो। हो आमा, यो शब्द अति नै प्रिय छ भन्छन् सबैले, तर मैले यो शब्द प्रिय छ कि छैन महसुस समेत गर्न पाइनँ। मैले त केवल आमा नहुँदाको पीडालाई मात्र महसुस गरेँ। जब म 7 वर्षकी भएँ, आमा बेच्नु भएको 3 वर्ष भएको थियो। घरमा हजुरबुवाले आफ्नो कुल बचाउनको लागि अनि मेरो भविष्यको लागि बुवालाई बिहे गर्न भन्नुभयो। बुवाले मान्दै मान्नु भएन, तर हजुरबुवाको जिद्दीको अगाडि बुबाको के नै चल्थ्यो र अन्त्यमा बुवाले विवाह गर्नुभयो। घरमा आमा भित्रिनु भयो,
म मनमा नै अत्याधिक खुसी थिएँ। यस्तो लाग्दै थियो अब मेरो पनि आमा हुनुहुन्छ, मैले पनि आमा भन्ने प्रिय शब्दको महसुस गर्न पाउने भएँ भनेर। घरमा आमा भित्र्याउनु भएको एक वर्षसम्म सम्बन्ध राम्रै थियो। एक वर्षपछि भाइको जन्म भयो, घरमा खुसीको सीमा नै रहेन। भाइ जन्मिएपछि सबैको मलाई हेर्ने नजर अनि मलाई गर्ने व्यवहारमा चिसोपना हुँदै गयो। आमा पनि सधैँ झर्केर बोल्नुहुन्थ्यो। बुबा चरीकोट हुलाकमा सरकारी जागिरे हुनुहुन्थ्यो, उतै बस्नुहुन्थ्यो, कहिलेकाहीँ आउनुहुन्थ्यो, फेरि एक दुई दिनमा नै गइहाल्नुहुन्थ्यो। बुबाले माया गर्नुहुन्थ्यो तर एक दुई दिन आएर फेरि उतै जानुहुन्थ्यो। एक दुई दिन माया, बाँकी दिन यता आमाको गाली र तिखा वचनले कति बेला त मरौँ भन्ने सोच पनि उठ्थ्यो। तर बेला बेला यो सोचिन्थ्यो कि मर्नु भनेको कायर त देखाउनु हो, बाँचेर केही गरेर देखाउनु पर्छ भन्ने लाग्थ्यो। जसोतसो पढाइलाई निरन्तरता दिएर कक्षा 10 सम्म पुगेर पढ्दै थिएँ। एसएलसी आउनै लागेको थियो। म कक्षा 1 देखि 9 कक्षासम्म प्रथम श्रेणीमा उत्तीर्ण भएकी थिएँ। घरको सबै काम भ्याएर म कोठामा बसेर किताब पढिरहेकी थिएँ। चैतको महिना भर्खरै सुरु हुँदै थियो। शिशिरले नाङ्गो बनाएका रुखहरूमा पालुवा टुसाउँदै थियो। कोइलीहरू आफ्नो विरहको गीत गाइरहेको कानसम्म पुग्थ्यो। मन किताबमा होइन, तिनै कोइलीको विरहीको त्यो कुहु कुहु भाकाभित्रै हराइरहेको थियो। नभन्दै एसएलसीको परीक्षा पनि आयो। परीक्षा दिन घरदेखि टाढाको स्कुल थियो जनज्योति उच्च माध्यमिक विद्यालय जानु पर्थ्यो। एसएलसीको पहिलो दिन थियो, बिहानै थियो परीक्षाको समय। पहिलो दिन अङ्ग्रेजी थियो। बिहानै घरको काम सकेर अलिकति पढाइ गरेर म परीक्षा दिन हिँडेँ। परीक्षा केन्द्र पुगेर आफ्नो सिम्बल नम्बर अनुसार म आफ्नो सिट खोज्न कोठामा पुगेँ। ब्लक सीको कोठा नम्बर 13 को तेस्रो बेन्चमा परेकी थिएँ म। मेरो सिटमा एकजना केटा परेको थियो। बेला बेला मतिर पुलुक पुलुक हेर्ने गर्थ्यो। मैले उसको त्यो हेराइलाई कुनै पनि वास्ता गरेकी थिइनँ। सर कोठाभित्र पस्नुभयो। सबैजना सतर्क भए। सरले सबैलाई परीक्षाको कपी बाँड्नुभयो, नाम सिम्बल नम्बर लेख्नलाई। केही मिनटपछि पेपर दिनुभयो। पढे लेखेको कुरा नै आएको थियो। त्यो दिनको परीक्षा राम्रै भयो। परीक्षा निरन्तर भयो। सबै विषयको परीक्षा राम्रैसँग गयो। अब पर्खाइ केवल नतिजाको थियो। वैशाख महिना थियो। बुबा सदरमुकाम चरीकोटदेखि घर आउनु भएको थियो। बुबा आमा पल्लो कोठामा बस्नु भएको थियो। उहाँले गर्नुभएको सबै कुरा मैले मजाले सुनिरहेकी थिएँ। अब रितुलाई नपढाउने, 10 सम्म पढाइहालियो क्यारे, अब घरको काम गर्छे, खाली खर्च गरेर पढाएर हामीले के नै फाइदा हुन्छ र, पढाइको घर जाने जात त हो नि, आमाले बुवालाई भन्नुभएको कुरा मैले सुनिरहेकी थिएँ। बुबा केही बोल्नु भएको थिएन। मलाई भने अझै धेरै पढ्न मन थियो, पढेर कति धेरै सपनाहरू पुरा गर्न मन थियो। तर आमाले यसो भन्दा मन नै अर्कै अर्कै भएको थियो। नभन्दै मेरो एसएलसीको परीक्षाको नतिजा आयो। सोचेको भन्दा राम्रो नतिजा ल्याउन सफल भएकी थिएँ, अर्थात् प्रथम श्रेणीमा 75% ल्याएर पास भएकी थिएँ। म पढ्ने स्कुलमा मेरो जस्तो राम्रो नतिजा कसैको पनि आएको थिएन। मनमा खुसी बेग्लै थियो त्यो दिन। तर जब फेरि अस्ति आमाले बुवासँग भनेको कुरा सम्झेँ, मेरो खुसी सबै निराशामा बदलियो। सबैजना साथीहरू प्लस टूको लागि भर्ना गर्न लागे। मैले भने तिनीहरू भर्ना गर्न जान लागेको हेर्न भन्दा अरू केही विकल्प थिएन। तैपनि एकचोटि बुवासँग फेरि अनुरोध गर्न मन लाग्यो। बुबा घर आउनु भएको थियो। बुबालाई सोध्नको लागि बुवा बस्ने कोठातिर जान लागे। तर बुवा र आमा सँगै बस्नु भएको हुनाले सोध्न मन लागेन। बुबालाई एक्लै भेटाउने आश गर्दै आफ्नै कोठामा फर्केर बसिरहे। तर बुवालाई मैले एक्लै भेटिन अनि आमाको अगाडि भन्ने मेरो आँट आएन। मेरो आशा सबै निराशामा बदलिए। बुबालाई भेटेर पढ्ने इच्छा अझै छ भनेर भन्न नपाउँदै बुवा चरीकोट जानुभयो। सबै साथीहरूले प्लस टूमा भर्ना गरे। क्याम्पस सुरु हुन 5 दिन जति बाँकी थियो। एक दिन म घाँस काटेर फर्कँदै गर्दा मलाई 10 कक्षामा पढाउने सरले भेट्नुभयो। तिमीले भर्ना किन नगरे कि? सरले अरू कुरा केही नसोधेर त्यही सोध्नुभयो। बो सर अब नपढ्ने। मैले अरू कुनै कुरा नभनेर यति नै भनिदिएँ। सरलाई मेरो यति कुराले चित्त बुझेन। अझै भन्नुभयो, हेर तिम्रो पढाइ एकदमै राम्रो छ, यसरी पढाइ बिचमै छोडेर आफ्नो भविष्य बिगार्ने काम नगर रितु। नाइ सर, घरमा अलि समस्या छ, पढे पनि अलि ढिला पढ्नु पर्ला, मैले भने।
ला ला तर पढाइ छोड्ने काम नगर्नु, सरले यति भनेर बाटो लाग्नु भयो। पढ्ने मन नभएको कहाँ हो र मलाई, पढ्ने मन त थियो नि मलाई, तर म के नै गर्न सक्छु र। मन भित्रैभित्रै रोइरहेको थियो, यस्तो लाग्दै थियो कि म जति अभागी कोही छैन यो संसारमा। सायद मेरो आमा भइदिएको भए आज मलाई स्कुल जानबाट रोक्नुहुन्थेन होला। मनमा अनेक कुरा सोच्दा सोच्दै म घर पुगेँ। जा अब, यति एक डोको घाँस काटेर ल्याउन पनि यत्रो समय लाग्छ महारानीलाई। घरमा पुग्न नपाउँदै आमाले झर्केर भन्नुभयो। म केही नबोली चुपचाप ल्याएको घाँस बाख्रालाई हालिदिएर भित्र छिरेँ। भाँडा माझ्न बाँकी थियो। दिनभर घरमा जति काम भए पनि आमाले केही गर्नुहुन्थेन। भाँडा माझेर म बेलुकीको खाना पकाउन लागेँ। खाना खाइसकेपछि बेलुकीको काम गरेर म आफ्नो कोठा लागेँ। जति नै काम गरे पनि जहिले पनि उस्तै आमाको तिखो वचन अनि कसैको म प्रति वास्ता नै थिएन। सँगै पढेका साथीहरूले प्लस टूको लागि भर्ना गरिसके, अब क्याम्पस जान्छन् होला, तर म निन्द्रा फिटिकै लागेको थिएन। सधैँ चाहिँ आज पनि निन्द्रालाई आँसुले जित्दै थियो। अरू साथीहरूका आमाले उनीहरूलाई गर्ने व्यवहार र मेरी आमाले मलाई गर्ने व्यवहारमा धेरै फरक थियो। मेरो आफ्नै आमा बितेपछि मैले कहिले सुख पाइनँ, जहिले तिखो अनि रुखो वचन। आमा बितेपछि आमा सँगसँगै मेरो खुसी पनि बितेको थियो। त्यो रात पनि म रुँदा रुँदै बित्यो। रितुले फोनबाट आफ्नो कथा सुनाउँदा सुनाउँदै आफै रुँदै हुनुहुन्थ्यो। म पनि यता मनलाई सम्हाल्न नसकेर भकानिएर रुँदै थिएँ। मैले भने, प्लिज रितुजी नरुनुहोस्। मैले उनको जिन्दगीको घटनालाई एकैछिन रोकेर बिचमै बोलिदिएँ। रुन त म पनि यता रोइरहेको थिएँ, तर पनि उनलाई सान्त्वना दिँदै भने। उनले भनिन्, रोएको छैन, म ठिक छु। उनले झन् सुकसुक गर्दै भनिन्। मैले भने, पानी छ त्यहाँनिर? मैले उनलाई प्रश्न गरेँ। उनले भनिन्, किन र? रुँदा रुँदै बसेको आवाजमा उनी बोलिन्। मैले भने, पानी पिउनु अनि भन्नु। उनले हाँस भनिन्। मैले पनि सिरानी नजिकैको टेबलमाथि भएको पानी समातेर पिएँ। रातिको 11 बज्नै लागेको थियो। मलाई अझै ऋतुको जिन्दगीमा अरू के भएको थियो भन्ने लागेको थियो। म बोले, सानोदेखि नै धेरै दुःख पाउनु भएको रहेछ तपाईँले, सुनेर धेरै आँसु आयो मेरो। उनले भनिन्, यति मात्र होइन हजुर, जिन्दगीले कति चोट दियो आकार नै छैन, अझै बाँकी छ। मैले भने, ल अब भन्नुहोस् ऋतुजी, त्यसपछि के भयो? असारको अन्तिम साता थियो। बर्खा सुरु भइसकेको थियो। पानी मजाले परिरहेको थियो। रोपाई लगभग सकिएको थियो। कोदो सार्ने समय हुने लागेको थियो। बुबा चरीकोटदेखि बर्खे बिदामा घर आउनु भएको थियो। बुबालाई पनि आफ्नो पढ्ने इच्छा व्यक्त गर्दा पनि उहाँले पनि खासै चासो देखाउनु भएन। साँझ परेपछि खाना बनाएर खाँदै गर्दा बुबाले मेरो लागि बिहेको कुरा छिनिसकेको बताउनु भयो। बिहे आउने मङ्सिरमा तय गरेको भन्नुभयो। बुवाले भन्नुभएको कुरा सुनेर म निकै तर्सिएँ। भर्खर 16 वर्ष भएको थिएँ म। यति छिटै बिहे गर्न मन थिएन, तर मेरो कुरा कसले बुझ्नुहुन्थ्यो र? असारे महिना बाहिर निकै जोरको पानी परिरहेको भए पनि पहिरो भने मेरो मनमा जाँदै थियो। आँखाबाट बर्खे झरी झै आँसु बग्दै थिए। रुन त यी आँखा सधैँ रुन्थे, तर आज सधैँको भन्दा बेग्लै कुराले रुवाइरहेको थियो। मेरो जिन्दगीमा हाँसो कम आँसु बढी भएको थियो। लाग्छ मेरो भाग्य लेख्ने भावीले पनि त्यस्तै लेखेका हुँदा हुन्। जिन्दगीमा मैले सोचेको कहिले पनि भएन। एउटा इच्छा अनि सपना पनि साकार भएन। पढेर के गरौँला भन्ने सपना पनि सपनामै सीमित रह्यो। प्रत्येक दिन कैयौँ लाखौँ मान्छेहरू पाहुना अनि नव आगन्तुक बनेर यो स्वार्थी संसारमा जन्मिरहेका हुन्छन्। हुन त सबैलाई थाहा छ जन्मपछि मृत्यु निश्चित छ भनेर, तर पनि मान्छे बाँचुन्जेल आफ्ना कैयौँ सपना अनि इच्छाहरूलाई पुरा गर्न प्रयत्न गरिरहेका हुन्छन्। विडम्बनाको कुरा त यो छ कि कोही लक्ष्यको नजिक पुग्न सफल हुन्छन् त कोही लक्ष्यको नजिक पुग्न नपाउँदै धरतीबाट सधैँका लागि बिदा लिन्छन्। जब आफूले सोचेको लक्ष्य अनि सपनाहरू पुरा हुँदैन नि हो, तब मनले पनि हरेस खाने रहेछ। दिनहरू बित्दै गए। बिहे आउने मङ्सिरमा तय भइसकेको थियो। मलाई छटपटी हुँदै थियो, कारण बिहेको दिन नजिक आउँदै थियो। सधैँ दिन काट्न पनि अनि दिन ढल्न पनि महिनौ जस्तो लाग्थ्यो, तर अचेल महिना जान पनि दिन ढलेको जस्तो लाग्दै थियो। समयसँग कसले जित्न सक्थ्यो र? नभन्दै मङ्सिरको महिना सुरु भयो। बिहे मङ्सिर महिनाको 13 गते हुने कुरा भयो।
बल्ल मङ्सिरको 4 गते भएको थियो। बिहेको कार्डहरू छपाइन लागे, बिहेको लागि सरसामानहरू जोडिन लागे, बिहेको लागि सबै कुरा जोडिन लागे। बिहे मेरो थियो जिन्दगी, मैले अब अरू कसैको घरमा बिताउनु पर्ने थियो। तर मैले जोसँग बिहे मेरो हुनेवाला थियो त्यसलाई न त चिनेको थिएँ, न त मैले देखेको नै थिएँ। छोरी भएर जन्मिनु पनि पाप रहेछ, कति अभागी रहेछन् छोरीहरू। यो संसारमा छोरी भएर जन्मिएपछि बाँच्न निकै गाह्रो हुने रहेछ। आफ्नो आमा बुवा अनि आफू जन्मिएको ठाउँलाई छोडी चिन्दै नचिनेको मान्छेसँग पठाइन्छ। देख्दै नदेखेको ठाउँ अनि घर र कोहो कोहोकोलाई आफ्नो आमा बुवा जस्तै मानेर आफ्ना इच्छा अनि सपनाहरूलाई दबाएर बाँच्नु पर्ने रहेछ। छोरी भएर जन्मिएपछि घाम सहनु पर्दो रहेछ, पानी सहनु पर्दो रहेछ, असिना आगो भुमारी सबै थोकलाई सहेर बाँच्नु पर्दो रहेछ। यो मनले आज सबै कुरा बोध गर्दै थियो, कारण म छोरी भएर जन्मिएकी थिएँ। बिहेको दिन थियो, सबैजना बाहिर काममा व्यस्त थिए, मलाई भित्र सजाइदै थियो। कोही सजाउँदै थिए घरको आँगन, अनि कोही सजाउँदै थिए बिहे मण्डप। यसरी सजाइदै थियो कि लाग्छ मेरो भागको भएका खुसीहरू पनि यतै बिछ्याइएका हुँदा हुन्। घरको आँगनीमा बजिरहेका बाजाहरूको आवाज भित्रमा बसिरहेको कोठासम्म पुगिरहेको थियो। मन आज पनि रोइरहेको थियो, आज म धेरै रोएर होला। आँखाबाट झरेका आँसुले मेरो आँखाको परेलीमा लगाएको कालो गाजललाई पखालेर तल तलसम्म पुगाएको थियो। केही छिनमा केटा पक्षका मान्छेहरू घरको आँगनीमा पुगे, सबैजना खुसी अनि रमाइलोमा व्यस्त थिए। कोने बुझ्थ्यो र मेरो पीडा, कसले महसुस गर्थ्यो र मेरो स्थान। एकैछिनमा मलाई पनि बोलाइयो बिहे मण्डपमा, अनि पुरा गरायो अनेक विधि। चिन्दै नचिनेको पराय मान्छेसँग विधिबाट साइन जोडाइयो, अनि छुटाइयो पराई घर। घर छुट्ने बेला आफ्नो बितेकी आमालाई सम्झिएर बेसरी रोएँ। मनले सोच्दै थियो कि सायद आज मेरो मामु भएको भए मैले आज यो घर छोड्न पर्थेन। मनले फेरि एकपटक स्कुलको जीवन सम्झ्यो, जहाँ म कैयौँचोटि क्लास फर्स्ट भई पुरस्कृत भएकी थिएँ। मनले फेरि आफू बसेको गाउँ घर पाखा पाखेरा सम्झ्यो, जहाँ माटोसँग रगत साटिएको थियो अनि छहारासँग भावना साटिएको थियो। हो, मनले सबै थोक सम्झ्यो, तर मेरो पढाइ रोकेर मलाई बिहे गरेर पठाउने बुबा आमालाई कति पनि सम्झिएन। मलाई घरको आँगनबाट पढाइको घरको लागि बिदा गरियो। सँगै पढेका स्कुलका साथीहरू अनि मेलापात गर्ने बेलाका साथीहरू केही तलसम्म पुगेर मलाई परसम्म बिदाईको हात हल्लाउँदै फर्किएका थिए। मैले चिनेको मान्छे सबै मलाई आधा बाटोसम्म आएर मलाई पराईको साथमा छोडेर गए। मनमा अनेकौँ कुराहरू खेल्दै थिए। जन्मेदेखि अहिले यत्रो हुँदासम्म बसेको गाउँका साथी अनि आफ्नै आमा बुवाले त मेरो इच्छा अनि मेरो चोट महसुस गरेका थिएनन् भने, जुन घर अनि जुन गाउँमा म जाँदै थिएँ त्यो गाउँ अनि घरले मेरो समस्या के नै बुझ्ला र। बिहे गरेका धेरै मान्छेहरूको समस्या बुझेको थिएँ मैले। कति इच्छा अनि चाहनालाई आफ्नो मनभित्रै मार्नु अनि दबाउनु पर्छ भन्ने कुरा मैले महसुस गरेकी थिएँ। रातिको करिब करिब 10 त्यस्तै बजेको हुँदो हो, मैले अबको बाँकी जिन्दगी बिताउनु पर्ने ठाउँमा पुगियो। बिहे गाउँमा प्रवेश गर्न नपाउँदै सबै गाउँका मान्छेहरू खै बिहुली कस्ती छिन् भनेर यताउताबाट मेरो मुखमा उज्यालो लगाउँदै थिए। कोही राम्री छिन् भन्थे त कोही ठिकै छिन् भन्थे। बिहे घरको आँगनीमा पुग्यो। ठुलो 3 तलाको घर थियो, आँगनी ठुलो थियो, घरको वरिपरि बत्ती नै बत्तीले घरलाई उज्यालो बनाइएको थियो। रात अझै परेको नै छैन जस्तो लाग्दै थियो। आँगनीको छेउछाउमा सुन्दर विभिन्न फुलहरूले सजाइएको थियो। म एक एक गरी सबै कुरालाई निहाल्दै थिएँ। वाह, मेरी भाउजू कति राम्री हुनुहुन्छ। अचानक मेरो छेउमा आएर एकजना केटी बोली, सायद ऊ त्यो घरको छोरी हुँदियो। सबैले मलाई हात समातेर घरभित्र प्रवेश गराए। बिहेको भोलिपल्ट बिहेको लागि घरमा आएका सबै इष्टमित्र आफन्तजन अनि अरूहरू सबै सफल जीवनको शुभकामना दिएर गए। म छेउमा मौन बनी बसिरहेकी थिएँ। अचानक मेरो छेउमा त्यस घरलाई अहिलेसम्म सम्हाल्दै आएकी मान्छे अर्थात् मेरी सासु आमा आउनुभयो। म भुइँमा हेर्दै रोइरहेकी थिएँ। बुहारी सन्चो छैन र, उहाँ बोल्नुभयो। जब उहाँले बुहारी भन्ने शब्दले पुकार्नुभयो, आफै म जस्किएँ एकपल्ट। कति छिट्टै म बुहारी भइदिएँ। मैले भने, नै ठिक छु आमा, म केही सम्हालिएर बोलेँ। अनि त्यसपछि बुबा बहिनी र उहाँ पनि नजिकै आएर बस्नुभयो। सासुआमाले भन्नुभयो,
केही मान्नु पर्दैन त्यस्तो। म पनि सुरुमा यो घरमा आउँदा धेरै रोएकी थिएँ। मेरो त झन् तिमीभन्दा पनि सानै उमेरमा बिहे गरेर ल्याएका हुन्। उहाँले सबै कुरा मसँग खुलेर भन्नुभयो। म केही बोलिनँ, बस उहाँले भन्नुभएको कुरा सुनिरहेँ। उहाँ फेरि बोल्नुभयो, हेर बुहारी, हाम्रो घरमा अहिलेसम्म चारजना थियौँ, तिमी पनि थपियौ। अब छोरीको छिट्टै बिहे हुँदैछ यही महिनाको अन्तिममा, अनि फेरि चारजना नै हुन्छौँ यो घरमा। तिमीलाई जुन कुराको मन छ त्यो खुसीको साथमा गर्नु, मलाई आफ्नै आमा जस्तै मान्नु, मेरो छोरालाई धेरै माया गर्नु। उहाँले यस्तो भन्दा मन अर्कै भयो। अझ भनौँ त निकै बेर हिँडेपछि थकाइ मार्दा कस्तो अनुभव हुन्छ, हो त्यस्तै। म अझै पनि केही बोलिनँ। उहाँले भन्नुभयो, तिमीले 10 कक्षासम्म पढेर किन प्लस टू भर्ना नगरेको नि? पढाइ पनि राम्रै रहेछ। मैले अब बोल्नै पर्ने थियो। मैले भने, पढाइ गर्नुपर्ने बेला नै बिहे गरिदिनु भयो बुबा आमाले, त्यसैले। सासु आमाले भन्नुभयो, पढ्न मन छ कि नै? मैले टाउको हल्लाउँदै अँको भाव दर्शाएँ। कोर्स त अलि अगाडि बढिसकेको होला, त्यही पनि म भोलि नै गएर यहीँ तलको क्याम्पसमा कुरा गर्नेछु। चिनेको सर हुनुहुन्छ, तिमी पर्सिदेखि नै क्याम्पस जान सक्छौ। जतिसम्म पढ्न मन छ पढे हुन्छ, हामी नाइ भन्दैनौँ। जब उहाँले यो कुरा भन्नुभयो म खुसीले पागल जस्तै भएँ। खुसीले होला सायद, आँखाबाट आँसुको थोपा झरे। पहिलोचोटि कोहीले मायाले बोलेको जो थियो। मैले रुँदै आमालाई अङ्कमाल गरेँ। आमाले नजिकैको क्याम्पसमा मेरो प्लस टूको भर्नाको लागि कुरा गर्नुभयो। मुख्य विषय नेपाली लिएर मैले प्लस टूमा भर्ना गरेँ। क्याम्पस बिहान 6:30 बजे नै लाग्थ्यो। पहिलो दिन थियो मेरो क्याम्पसको। उसो त त्यो गाउँ, त्यो ठाउँ अनि त्यहाँ रहेका हरेक चिज मेरो लागि पहिलो नै थियो। त्यही पनि यस्तो लाग्दै थियो कि त्यो ठाउँसँग मेरो पहिलेदेखि नै सम्बन्ध छ। बिहान उठेर घर सफा गरेर भाँडा माझेँ। बुबा आमा र मेरो श्रीमानलाई चिया अनि नास्ता दिएर म क्याम्पसतिर लागेँ। क्याम्पसको सुरुको दिन भएकोले अलि अप्ठ्यारो लाग्दै थियो। म क्याम्पसमा पुग्ने बित्तिकै यताउतातिर मलाई हेर्दै कोही कुरा गर्दै थिए, मेरै बारेमा कुरा गर्दै थिए जस्तो लाग्थ्यो मलाई। क्याम्पसमा सबै पहिलेदेखिका चिन्जान भएका साथीहरू थिए अरूहरूका, तर म नयाँ थिएँ। सर कक्षा कोठामा पस्नुभयो। नयाँ विद्यार्थीको नाम सोधेर हाजिरी पुस्तिकामा लेख्नुभयो, आफ्नो विषय पढाउनुभयो, अनि सबै सरले आफ्नो विषय पढाएर जानुभयो। आज क्याम्पसमा कोही पनि नयाँ साथीहरूसँग म बोलिनँ। म सरासर घर आएर सबै विषयको नोट बनाउन थालेँ। घरको काममा सबैले मलाई धेरै सहयोग गर्थे। मैले केही गल्ती गर्यो भने पनि त्यस्तो होइन यस्तो हो भनेर सिकाउनुहुन्थ्यो। आमा अनि बुवाले आफ्नो छोरीभन्दा पनि बढी माया गर्नुहुन्थ्यो। श्रीमानले पनि धेरै माया अनि साथ दिनुहुन्थ्यो। मैले बिहे गरेको पनि 4 महिना भइसकेछ। यसरी नै बिहे गरेको यो 4 महिना यति छिटो कसरी बित्यो म आफैलाई थाहा थिएन। उता घरमा हुँदा 4 दिन काट्न पनि मलाई वर्षौँ दिन जस्तो लाग्थ्यो। यसबिचमा म कहिले पनि माइतामा गइनँ। उताबाट कसैले फोन पनि गरेनन्। म माइतामा नगए पनि अनि कसैले मलाई फोन नगरे पनि म धेरै नै खुसी थिएँ। क्याम्पस जान लागेको पनि 4 महिना भइसकेको थियो। यो बिचमा कोही पनि साथीहरू मसँग बोलेका थिएनन्। म पहिलो बेन्चमा बस्थेँ, तर त्यही बेन्चका साथीहरू पनि बोल्दैनथे। टर्मिनल परीक्षा सुरु भयो। मैले धेरै नै मेहनत गरेर पढेँ। क्याम्पसमा ढिलो गएकी हुनाले अलि अगाडिको कोर्स छुटेको थियो, त्यसलाई घरमा राम्रोसँग पढेँ। टर्मिनल परीक्षामा क्याम्पस टपर भएँ। टर्मिनल परीक्षामा म क्याम्पस टपर भएपछि शिक्षकहरूले धेरै नै सम्मान गरे। क्याम्पसबाट उपलब्ध हुने छात्रवृत्ति पुरानै प्रदान गर्नुभयो। साथीहरू पनि बिस्तारै बिस्तारै सबै बोल्न थाले। मित्रताको हात अघि बढाउन थाले। बिस्तारै फाइनल परीक्षा पनि नजिकिँदै थियो। घरमा मलाई कुनै पनि काम नगरेर पढ मात्रै भन्नुहुन्थ्यो। मैले धेरै मेहनत गरेर पढेँ। फाइनल परीक्षा धेरै राम्रो गयो। प्लस टू लेभलको सेकेन्ड लेभलमा प्रवेश गरिसकेकी थिएँ। पहिलो लेभलको परीक्षाको परीक्षाफल आउने बाँकी थियो। म दोस्रो लेभलमा झन् मेहनत गर्दै थिएँ। क्याम्पसको हरेक कुरामा म प्रथम नै हुन्थेँ। सरहरू सबैले चिन्नुहुन्थ्यो, अझै हौसला प्रदान गर्नुहुन्थ्यो। घरमा पनि सरले मेरो प्रगतिको बारेमा भन्नुभएको रहेछ। घरमा मलाई झन् धेरै माया अनि साथ दिनुहुन्थ्यो। नभन्दै पहिलो लेभलको पनि परीक्षा फल आयो। म डिस्ट्रिक्ट टपर भएकी थिएँ। म भन्दा नै बढी खुसी घरमा सबैजना हुनुहुन्थ्यो। क्याम्पसबाट मलाई मायाको चिनो सम्मान स्वरूप आमा बुवालाई बोलाएर बधाई तथा अझै प्रगतिको कामना गर्दै प्रमाणपत्र प्रदान गर्नुभयो।
मैले धेरै मेहनत गरेर सेकेन्ड लेभलको पनि परीक्षा दिएँ। त्यसपछि परीक्षालाई कुरेर बस्नुपर्ने थियो। म घरमा आमा बुवालाई निकै सघाउँथेँ। सेकेन्ड लेभलको पनि राम्रै प्रतिशत आयो, जसकारण मैले अबको मेरो पढाइ फ्रीमा पढ्न पाउने भएँ। ब्याचलरमा भर्ना गरेँ। कार्तिकको अन्तिम थियो। मेरो श्रीमानले काठमाडौँको एउटा अफिसमा जागिरको लागि भर्नुभएको थियो अनि लिखित परीक्षा दिनुभएको थियो। उहाँको लिखित परीक्षामा नाम निस्किएछ। अब मौखिकको लागि फेरि काठमाडौँ जान पर्ने भयो। म धेरै खुसी थिएँ, कारण उहाँको नाम निस्किएको थियो। बुबा र उहाँ काठमाडौँ जानुभयो। जिन्दगी पनि एक मौसम जस्तै रहेछ। मानौ खुसी भनेको दिन हो अनि दुःख भनेको रात हो। जसरी दिन खुसी बगेपछि रात दुःख अवश्य आउने गर्छ। मेरो पहिलो जिन्दगी अनि अहिलेको जिन्दगी बीच फरक आकाश र धरती बराबरको थियो। जसरी खुसी आउन केही बेर लाग्दैन, त्यसरी नै खुसी जान पनि केही बेर लाग्दो रहेनछ। जसरी एक नदीको छाल माथिसम्म पुग्छ अनि त्यति नै बेला फेरि नदीमा नै जान्छ, हो खुसी पनि यो नदीको छाल जस्तै हुने रहेछ। पौष महिनाको अन्तिम थियो, अर्थात् शिशिर ऋतु, चिसो मौसम। बाहिर हेऱ्यो भने जताततै नाङ्गो डाँडाकाँडा देखिन्थे, जताततै सुकेका फुलबारी देखिन्थे, जताततै नाङ्गिएका रुखहरू देखिन्थे। म अनि आमा कोठामा बसेर म किताब पढ्दै थिएँ। आमा स्वेटर बुन्दै हुनुहुन्थ्यो। मोबाइलको घन्टी बज्यो। फोन मेरो श्रीमानको थियो। मैले हतारमा फोन उठाएर हेलो भने। मेरो मौखिक परीक्षामा पनि नाम निस्कियो। अब अर्को महिनादेखि काममा जोइन हुन्छु। म र बुवा भोलि घर आउँछौँ, उहाँले भन्नुभयो। म खुसीले उफ्रिन थालेँ। यो कुरा आमालाई पनि भने। उहाँ पनि खुसी हुनुभयो। अर्को दिन थियो, बेलुका उहाँ आइपुग्ने समय थियो। म तरकारी काट्दै थिएँ। आमा पिठो मुझ्दै हुनुहुन्थ्यो। छेउमा रेडियो बज्दै थियो। दोलखा जिल्लाको प्रख्यात रेडियो रेडियो सैलुङ बजिरहेको थियो र रेडियो सैलुङमा साँझ 6 बजेको समाचार सुरु हुन लागेको थियो र मुख्य समाचारमा भनियो, काठमाडौँबाट दोलखाको लागि हिँडेको यात्रुवाहक बस पल्टिँदा 17 जनाको मृत्यु। जब यो कुरा सुने मेरो दिमागले काम गर्न छोड्यो। पुरा समाचारमा मेरो श्रीमानको पनि नाम आयो। आमाले यो कुरा सुन्ने बित्तिकै बेहोस हुनुभयो। मैले गाउँका मान्छेहरूलाई बोलाएँ। जब घरमा सबै पुगेर आमालाई हेर्नुभयो, आमालाई हृदयघातबाट मृत्यु भएको भन्नुभयो। मेरो आँखाहरूले भुइँ अनि आकाश देख्न छोड्यो। म ढलेँ भुइँमा एउटा काठ जस्तै। घरको आँगनमा 3 आमा बुवा र मेरो जीवनसाथीको लास राखिएको थियो। बस मेरा आँखाले देखि मात्र रहेका थिए, तर हात खुट्टा अनि दिमाग चल्न छोडेको थियो। इष्टमित्र अनि सबै आफन्तहरू जम्मा भएका थिए। रातभर गाउँले अनि इष्टमित्रहरूले लासलाई कुरेर बसे। बिहान मेरो सिन्दुर पुछियो। मेरो हातमा लगाइएको चुरा फुटाइयो। मेरो वस्त्र रङ्गीचङ्गीबाट फेरिएर एउटै रङको सेतो भयो। यस्तो लाग्यो मेरो पुरा जिन्दगी नै फेरियो। जसरी मेरा हातका चुरा फुटालिए, त्यसरी नै मेरो भाग्य फुट्यो। त्यसरी नै मेरा सपना अनि इच्छाहरू फुटे। यस्तो लाग्यो मेरो बाँच्ने आधार समेत फुट्यो। जसरी मेरो सिउँदोको सिन्दुर पुछियो, त्यसरी नै मेरो मनका कैयौँ प्रेम प्रतिबिम्बहरू पुछिए, कैयौँ खुसीहरू पुछिए। समाजको काम के नै हो र एकछिन आउँछन् अनि रमिता हेरेर जान्छन्। एकछिन आउँछन् अनि मुखले राम राम पछाडि 2 हात पिटेर जान्छन्। एकैछिन आउँछन्, बाँच्ने आश देखाउँछन् अनि छेडमै त्यही बाँच्ने आशा फेरि आफै ढलाएर जान्छन्। हो त्यस्तै हुँदै थियो त्यो दिन पनि। कोही आउँथे राम राम भनेर जान्थे, कोही आउँथे मलाई आश देखाएर जान्थे, कोही आउँथे धैर्यता दिएर जान्थे, तर जति आउँथे सबै रमिता हेरेर जाँदै थिए। लासलाई चिहानसम्म लानको लागि सबै कुरा तयार भयो। एउटै घरमा एउटै दिन 3 जनाको लास उठ्यो। नदीको छेउमा लगेर जलाइए लासहरू। यस्तो लाग्यो लास सँगसँगै मेरो सम्पूर्ण कुरा जले, लास सँगसँगै मेरो जीवन जल्यो, बाँकी रह्यो त केवल मेरो भूत शरीर। समय बुर्कुसी मारेर दौडिरह्यो। यो घटना घटेको 1 महिना बित्न नपाउँदै मलाई अनेक आक्षेपहरू लगाइन थाले। मलाई श्रीमान अनि बुबा आमालाई खाने आइमै भनेर सबैले दुर्व्यवहार गर्न थाले। मलाई वास्तविक दुःख त त्यो बेला थाहा हुँदै थियो, जब नारी भएर पनि नारीको भावना बुझ्न नसक्ने कैयौँ नारीहरू यो हाम्रो समाजमा रहेछन् भन्ने बुझेँ। मलाई बोक्सीको आरोप समेत लगाइयो। यसले अझ यो गाउँमा बस्दा अझै यस्ता अरू पनि घटनाहरू हुन्छन् भनेर मलाई गाउँबाट निकालियो।
मैले विभिन्न संस्थाहरूमा सहयोगको लागि याचना गरेँ, तर कुनै पनि ठाउँबाट सहयोग पाइन। अन्त्यमा म त्यो जिल्ला नै छोडेर बुटवलतिर लागेँ। मैले अलि पढाइ राम्रो हुनाले एउटा संस्थामा काम पाएँ। अहिले बुटवलमा बस्दै आएकी छु। त्यो समयले दिएको घाउ अनि त्योभन्दा अझै ठुलो घाउ, समाजले दिएको घाउ अझै पनि उस्तै छ। मैले न त आफ्नो घरबाट नै माया पुरा पाएँ, बल्ल बल्ल अलिकति प्रेमको आवाज हुन थालेको थियो, त्यहाँ पनि अधुरो नै रह्यो। सबै ठाउँबाट मैले प्रेम अधुरो मात्रै पाएँ। मेरो जिन्दगीमा पनि शिशिर ऋतु बनेर आयो अनि मेरो जिन्दगी आफू जस्तै बनाएर गयो। त्यसपछि कयौँ ऋतुहरू फेरिए, तर पनि मेरो जीवन शिशिर नै रहिरह्यो। शिशिर झैँ उजाडिएको थियो मेरो जिन्दगी। जब ऋतुले फोनबाट मलाई आफ्नो जिन्दगीको नमिठो पल सुनाइन्, मेरो आँखाबाट आँसुले सिरानी भिजेको थियो। हातको घडी हेरेको 2 बज्नै लागेको थियो। लामो श्वास ताने अनि बोले, तपाईँको कुराले मन सम्हाल्न सकिनँ। तपाईँले आफूलाई निकै सम्हाल्नु भएको रहेछ। दुःख लाग्छ, अहिलेसम्म हाम्रो समाजमा यस्तो नै अवस्था छ, तर तपाईँले हिम्मत हार्नु भएको रहेनछ। उनले भनिन्, हिम्मत भएर त यहाँसम्म बाँचेकी छु हजुर। जब मैले तपाईँको जिन्दगीको घटना देहत्याग कथा पढेँ, यस्तो लाग्यो तपाईँलाई मेरो जिन्दगीको घटना सुनायो भने तपाईँमा अझै बाँचेर केही गर्ने साहस मिल्नेछ। यही सोचे अनि सुनाएँ, तपाईँले त एउटा केटीबाट धोका पाउनुभयो। कमसेकम आमा बुवा त छन् माया गर्ने, अरू कसैको लागि नभए पनि आमा बुवाको लागि बाँच्नुपर्छ। मेरो लागि त कोही छैनन्, तर पनि म बाँच्ने प्रयास गर्दैछु। ल त हजुर, निन्द्रा लाग्यो, म सुतेँ। ऋतुले यति भनेपछि बिदा मागेर फोन राखिन्। मानिसको जिन्दगीमा पनि अनेक हुन्छ यस्तो घटनाबाट। केवल ऋतु मात्र होइन, ऋतु अस्ता हजारौँ नारीले समाजबाट कति हेपिनु परेको छ। आखिर यस्तो कहिलेसम्म? त समाज तपाईँ अनि हामीले नै निर्माण गरेका हौँ, र जिम्मेवार पनि तपाईँ हामी नै हौँ।